परमेश्वरको आत्मासँग बसेर काम गर्न, परमेश्वरको आत्माको भरपुरीमा काम गर्नु जस्तो आशिषमय कुराहरू केही पनि छैन। आत्मा हामीलाई दिनुभएको छ। हाम्रो बल बुद्धिले, हाम्रो शक्तिले, हाम्रो क्षमताले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले केही पनि हामी गर्न सक्दैन। अनि येशूको जीवनमा पनि शुद्ध पनि स्वर्ग खोलिँदाखेरि उहाँले पानीको बप्तिस्म लिएर आउँदै गर्दाखेरि पवित्र आत्मा उहाँमा आउनुभयो। परमेश्वरको आत्मा बेगर हामी केही पनि गर्न सक्दैनौँ। अभिषेक आएको छ जुन हातमा तपाईको तपाईसँग भेट्नको लागि, तपाईको शक्तिशाली कुराहरू भेट्नको लागि जीवनमा पवित्र आत्माको अभिषेक खलाउनुहोस् भन्न चाहन्छु। वर्ड अफ विस्डम, वर्ड अफ नलेज। जति पनि आज हामीसँग संसारभरिबाट जोडिनु हुने प्रत्येक प्रभुको दास, पास्टर, आदरणीय पास्टर अगुवा, विश्वासी जनहरूमा र यदि कोही पनि प्रभुलाई नपाउनु भएको व्यक्तिहरू हुनुहुन्छ भने पनि यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा अभिवादन अनि म जय मसीह भन्न चाहन्छु। तपाईहरुको बीचमा यसरी परमेश्वरको वचन लिएर आउनु पाउँदा अति नै आफूलाई म गौरवित ठान्छु। पास्टर्स अगुवाहरू हुनुहुन्छ बीचमा, गोठालाहरू हुनुहुन्छ अनि गोठालाहरूको बीचमा परमेश्वरको वचन लिएर म खडा भएको छु र परमेश्वरलाई विशेष धन्यवाद भन्न चाहन्छु। परमेश्वरले दिनुभएको भिजनहरू, प्रभुले दिनुभएको बोझहरू, प्रभुले दिनुभएको बोलाहाटहरूलाई हामी नम्रताको साथमा, कठिनाइको साथमा, सङ्घर्षको साथमा, दुःख र कष्टकै साथमा भनौँ है अगाडि बढिरहेका छौँ। सङ्कष्ट आउँछ, कष्ट आउँछ, तर येशूले संसारलाई जित्नु भएको छ अनि हामी पनि जित्छौँ। अनि त्यो चट्याङहरूको बिचमा त्यो अन्धकारमै घाटी भएर जानु परेको अवस्थामा पनि हामी रमाउँदै खुसी हुँदै हामी अगाडि बढ्दै जानेछौँ र परमेश्वरलाई विशेष धन्यवाद। बाई द वे, I really appreciate to worship team. Thank you so much for very powerful and energetic worship. I really appreciate. म एकदमै खुसी छु र मैले अहिलेसम्म धेरै वर्शिपहरू टिमहरू देखेँ, तर you all will be noted, right? You all will be noted. I have marked you. र आउँदो दिनहरूमा हाम्रो कुनै कार्यक्रमहरूमा हामी तपाईहरुलाई सम्झिनेछौँ। मोर एक्साइटिङ टाइम हो, किनभने तपाईलाई थाहा छ परमेश्वरको उपस्थिति लिएर ब्लेसिङ जेनेरेसन मिनिस्ट्री हिँडेका छौँ। पास्टर फिलिप र म जब हामी सेवकाईमा अगाडि बढ्छौँ, जहाँनिर परमेश्वरको सेवकाई गर्छौँ, बोल्छौँ, वचनहरू बोल्छौँ, हाम्रो स्कुल होस् या हाम्रो कन्फरेन्स होस्, तर तपाईले याद गर्नुभएको छ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। He is our father, he is my father. मेरो आत्मिकी बुवा हुनुहुन्छ। अनि तपाईलाई थाहा छ तपाई र म जहाँ जहाँ जान्छौँ हाम्रो शरीरको बुवाको छत्र छाया भित्र हामी रहन्छौँ। बाउको छाया हामीसँग हुन्छ है। हाम्रो बाउ छ भने हाम्रो छाया हुन्छ। हामी जहाँ जान्छौँ हाम्रो छाया, बाउको छाया हुन्छौँ। कसको छोरा भनेर सोच्दै सोध्छ है, कसको छोरा हो नानी भनेर सोच्दै सोध्छ। हामीलाई पनि स्पिरिटमा कसको नानी होला भनेर सोध्ला। हाम्रो फादर, हाम्रो परमेश्वर, यावे परमेश्वर, येशू ख्रीष्ट, पवित्र आत्मा हाम्रो गोठालाहरू हुनुहुन्छ। हालेलुया। स्वर्गको परमेश्वर जस्तै स्वर्ग र पृथ्वी बनाउनु भयो। आज तपाईहरु फर्स्ट टाइम जो हुनुहुन्छ, यु आर वेलकम। तपाईलाई एकदमै स्वागत भन्न चाहन्छु। र आजको दिन तपाईहरु नयाँ जतिजना हुनुहुन्छ, पास्टर्स, अगुवा, लिडर्सहरू, तपाईको जीवनमा परमेश्वरले आज तपाईको मेहनत, तपाईले गर्नु भएको, बगाउनु भएको पसिना, चुकाउनु भएको मूल्य, तपाईले गर्नु भएको हार्ड वर्क को यो 5 दिन भित्र परमेश्वरले तपाईहरुलाई ब्लेस गर्नको लागि यो ठाउँमा ल्याउनु भएको छ। तपाईको जीवनमा यस्तो अभिषेकहरू बग्न सक्छ जुन तपाईले प्रार्थना गरिरहनु भएको सायद हुनुपर्छ। किनभने मेरो जीवनमा म एउटा सेवकाईमा रहेको व्यक्ति, म जब डाक्टर रेन्डी क्लार्कसँग मेरो भेट भयो, who is the apostolic father of this 21st century, यो 21st century को एउटा फादर हो, चर्च फादर हुनुहुन्छ।
अनि जब उहाँलाई मैले भेटेँ र उहाँको हात मेरो शिरमा जब पर्यो अनि मेरो जीवन र मेरो सेवकाई बदलेर गयो, मेरो मिनिस्ट्रीले अर्कै मोड लियो। अनि आज म तपाईलाई भन्न चाहन्छु, त्यो ममा बोलिएको ब्लेसिङ, ममा राखेको एनोइन्टिङ, ममा रहेको ग्रेस आज तपाईहरुमा म इम्पार्ट गर्न चाहन्छु, तपाईहरु बीचमा बाँडचुँड गर्न चाहन्छु। मोसालाई पनि त परमेश्वरले मोसाको ग्रेसलाई 70 जना एल्डरसँग बाँडचुँड गर्नुभयो। तपाईले गन्ती 11 मा हेर्नुभयो भने मैले सम्झेको थिएँ, जब मोसालाई परमेश्वरले भन्नुभयो जा तेरो एल्डरलाई लिएर भेट हुने पालमा ले, अनि त्यहाँ म आउने छु। अनि साँच्चै नै मोसाले भेट हुने पालमा ल्याउनु भयो। अनि तपाईले राम्रोसँगले त्यहाँ हेर्नुभयो भने यसरी लेखिएको छ, परमेश्वरले मोसाकोबाट आत्मा निकालेर 70 जना एल्डरमा हालिदिनु भयो। 68 मा 68 त्यहाँ थिए, 2 जना पालमै थियो, 70 भयो। 68 अथवा 70 जनामा उहाँले हालिदिनु भयो। मोसाकोबाट आत्मा निकालेर 70 जनासँग हालिदिनु भयो, 70 जना कहाँ हालिदिनु भयो। तपाईले यसलाई बाइबललाई राम्रोसँगले अध्ययन गर्नुभयो, राम्रोसँग हेर्नुभयो भने मलाई पनि अचम्म लाग्यो, कसरी मोसाकोबाट निकालेर हालिदिनु भयो। मोसामा भएको एनोइन्टिङलाई, मोसामा भएको ग्रेसलाई परमेश्वरले अरु 70 जनासँग हालिदिनु भएको रहेछ। मोसामा भएको अभिषेकलाई, त्यो अभिषेक चाहिँ इम्पार्ट हुन्छ, एनोइन्टिङ चाहिँ इम्पार्ट हुन्छ। त्यसले गर्दा फेरि ब्लेसिङ जेनरेसन मिनिस्ट्री र नेशनल पास्टर काउन्सिल्स नेपालसँग हामी पार्टनरशिप गरेर तपाईहरुको बीचमा परमेश्वरले शक्तिशाली तरिकाले चलाएको प्रभुको दासलाई तपाईहरुको बीचमा ल्याउने जमर्को हामीले गर्यौं। यो परमेश्वरले हामीलाई खटाउनु भएको हो, यो परमेश्वरको इच्छा हो, हाम्रो योजनाहरु होइन, प्रभुको योजना हो तपाईहरुलाई ब्लेस गर्नको लागि। किनभने अहिलेको अवस्था थाहा छ, लगभग 70, 80, 90 जना पास्टर्सहरु बित्नुभयो कोभिडले गर्दा। उहाँले आफ्नो दौड पूरा गर्नुभयो, संघर्ष गर्नुभयो, उहाँहरु पछाडी हट्नु भएन। जस्तै मृत्यु अगाडि आए तापनि उहाँ पछाडी हट्नु भएन। कोभिडले अहिले सायद उहाँहरुलाई जितेको जस्तो हामी देख्छौं, तर हामीले कसैले जित्नु सक्दैन। हामी विजेताहरु भन्दा पनि महान हो। ख्रीष्ट येशूले मृत्युलाई जित्नु भयो। शरीरलाई सायद उनीहरुले जित्ला अहिले, तर आत्मालाई उनीहरुले मार्न सक्दैन। येशूले भन्नुभयो शरीर मार्नेसँग नडराऊ। हामी शरीर मार्नेसँग डराउँदैनौं, त्यसले हाम्रो शरीरलाई मार्न, तर आत्मालाई हामीलाई मार्न सक्दैन। मुकुट पाउनेछ ती पास्टर्स, अगुवाहरू, ती गोठालाहरू जो फोर फ्रन्टमा बसेर उहाँहरूले काम गर्नुभयो, फोर फ्रन्टमा बसेर अगाडि बसेर उहाँहरूले लड्नुभयो, अगाडि बसेर मृत्युलाई पनि अँगाल्नु भयो, आफ्नो भेडाहरूलाई, आफ्नो बगालहरूलाई सुरक्षा गर्नका लागि आफ्नो जीवन दिनुभयो। हामी रियली एप्रिसिएट गर्न चाहन्छौँ, हामी अनर गर्न चाहन्छौँ जति पनि पास्टर्स, अगुवा, गोठालाहरू जो सेवकाईको क्षेत्रमा मैदानमा लड्दै उहाँले आफ्नो प्राण त्याग्नु भयो। हामी उहाँलाई अनर गर्न चाहन्छौँ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। स्वर्गमा उहाँहरूलाई सम्मान छ, उहाँलाई अनर छ, किनभने उहाँ डराउनु भएन, ढोका बन्द गरेर बस्नु भएन, मुखमा मोलो लगाएर मास्क लगाएर उहाँहरू चुपचाप भाग्नु भएन, तर पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा उहाँहरू अगाडि बढ्नुभयो। सिपाहीहरू कहिले पनि पछाडि हट्दैन, सिपाही कहिले पनि पछाडि हट्दैन। अगाडिको लडे भने पनि पछाडिकोहरूले अगाडि बढ्छ। सिपाहीको प्रोटोकल थियो, आर्मीको प्रोटोकल थियो। अगाडिको ढलिहाल्यो भने, दुश्मनको गोली लागेर अगाडिको मान्छेहरू ढलिहाल्यो भने पछाडिकोहरू भाग्दैन, तर पछाडिको मानिसहरू अगाडि बढ्छ, ढल्दै गर्छ, अगाडि बढ्दै गर्छ। विजय हाम्रो हो, विजय हाम्रो छ। परमेश्वरलाई धन्यवाद। पवित्र आत्माले मलाई त्यतापट्टि सम्झाउनु भयो। जति पनि नेपाल, इन्डिया, भुटान, US, क्यानाडा, कुवेत, मिडल इस्ट, युरोप, विभिन्न जहाँ देशबाट तपाईहरु आउनु भएको छ। मलाई यहाँ 411 देख्दैछु, जति पनि आउनु भएको छ, तपाईलाई धन्यवाद भन्न चाहन्छु। हामीलाई ट्रस्ट गर्नुभयो र तपाईँ हामीसँग जोडिनु भएको छ। यो 5 दिनभित्र तपाईले जुन कुरा पाउनुहुनेछ त्यो तपाईले धेरै शक्तिशाली कुराहरू पाउनुहुनेछ, धेरै शक्तिशाली कुराहरू पाउनुहुनेछ। हालेलुया, प्रेज द लर्ड।
हिजो डेभिड एटेललाई तपाईँ देख्नुभयो, प्रोफेटिक रूपमा परमेश्वरले खटाउनु भएको दास हो। हामीले उहाँलाई ल्याउन सक्दैनौँ, कन्ट्याक्ट पनि हत्तपत्त हुँदैन। उहाँसँग मेरो पनि भेट भएको छैन। अब मेरो नाम कहाँबाट सुन्नुभयो आई डोन्ट नो। हुन त पास्टर जोसेफसँग मेरो राम्रो कन्ट्याक्ट थियो, पास्टर सुरेश भन्दै आउनुभयो, कहाँबाट सुन्नुभयो थाहा छैन। तर परमेश्वरले खटाउनु भएपछि अब गर्नै पर्ने हुन्छ। तर परमेश्वरले खटाउनु भएको र उहाँसँग हाम्रो बाहिरी रूपमा राम्रो सम्बन्ध छ। व्यक्तिगत भेटेको छैन, मैले पनि भेटेको छुइनँ, तर उहाँको क्रुसेडहरूमा म एक दुईचोटि गएको छु। र मलाई मनपर्ने विषय उहाँको फेस टु फेस एनोइन्टिङ, जो मलाई लाग्छ तपाईँ थुप्रोले हिजो राति तपाईँले दर्शनमा सायद पाउनु भएको छैन भने तपाईँले पाउनुहुनेछ। पाउनु भएन भने पनि तपाईँहरू प्रार्थनामा रहनुहोला। काहीँ न काहीँ कुनै न कुनै ठाउँमा तपाईँले परमेश्वरलाई देख्नुहुनेछ है। थ्याङ्क यू। हामी डेभिडलाई पनि हामीले धन्यवाद भनिसकेका छौँ। हाम्रो एउटा बाउ हो, हाम्रो स्पिरिचुअल फादर हुनुहुन्छ र उहाँको धेरै कुराहरू इनपुट गर्नुभएको छ हाम्रो जीवनमा। उहाँले धेरै लगानी गर्नुभएको छ र उहाँको जुन किताबहरू छ हामी उपलब्ध गराउँछौँ। परमेश्वरलाई विशेष धन्यवाद। आज मलाई 2020 को मार्च महिनामा जब म अलिकति लामो फास्टिङमा थिएँ, परमेश्वरसँग इन्टिमेटमा थिएँ, परमेश्वरमा समय बिताउँदै थिएँ, अनि परमेश्वरले मलाई त्यतिका थुप्रो कुरा देखाउनु भयो। त्यो देखाउनु भएको मध्येमा धेरै कुराहरू पुरा भएर गयो, धेरै दर्शनहरू पुरा भएर गयो। अनि एउटा दर्शन चाहिँ म कहिले पनि बिर्सिँदिनँ। त्यो चाहिँ हो, मलाई एभरेस्टको हाराहारीमा लगेर मैले फोटो खिचिरहेको थिएँ। अनि म र एभरेस्ट चाहिँ नजिकमा रहेछ अरे। अन्त मैले सम्झिँदा अरे एभरेस्ट त यहीँ छ त, मेरै नजिक छ त, यो त कसरी हुनसक्छ त? एभरेस्ट त संसारको सबैभन्दा उच्च हिमाल हो, म चाहिँ कसरी एभरेस्टको नजिकमा आएर फोटो खिच्दैछु त भनेर भन्दा रहेछ। अनि त्यो दर्शनलाई मलाई लगभग 3-4 महिनाको भित्रमा अथवा 1 वर्ष भित्रमा 3 चोटि परमेश्वरले देखाउनु भयो। अनि मैले मेरो डायरीमा लेखेर राखेँ। अनि मैले प्रभुलाई भने, प्रभु के भन्दै हुनुहुन्छ तपाईँले? यो दर्शनबाट के बोल्दै हुनुहुन्छ तपाईँले? अनि म मेरो प्रार्थनामा रहेको बेलामा 2020 को अन्तिममा म प्रार्थनामा रहेको बेलामा पवित्र आत्माले मलाई भित्रबाट यो कुराहरू भन्नुभयो कि अब तेरो जातिहरू नेपाली भाषा बोल्ने मण्डली विश्वभरि नै छरपस्टेको छ। नेपाली भाषा बोल्ने मण्डली र जातिलाई म अब एउटा अनुग्रह गर्नेछु, एउटा फेभर दिनेछु, जुन फेभरले चाहिँ तिमीहरूलाई संसारमा अब चिनाउनेछ, संसारमा तिमीहरूलाई उचाल्नेछ, संसारका मानिसहरूले तिमीहरूलाई चिन्नेछ। अनि तिमीहरूद्वारा धेरै संसारका जातिहरूले आशिष पाउनेछ, उनीहरू आशिषित हुनेछ। अनि हामी अहिलेसम्ममा हाम्रो जातिलाई हेऱ्यौँ भने है, एउटा दुःख लाग्छ, मलाई पनि माया लाग्छ, मलाई दुःख लाग्छ। हाम्रो जातिको स्ट्याटस हामीलाई संसारभरि गएर काम गर्नु परेको छ। लेबर प्रोडक्सन कन्ट्रिजहरू छ हाम्रो देशहरू, नेपाल। संसारभरि खेतालाहरू पठाउनुपर्छ, लेबर्स पठाउनुपर्छ, काम गर्ने मानिसहरू पठाउनुपर्छ। संसार त यो गोरा जातिले, संसार त यो ज्युसले, अनि यो अमेरिका, क्यानाडा, तपाईँको चाहिँ युरोप, यो जातिहरूले खाएको छ। अनि उनीहरूलाई हामीले साँच्चै नै पहिला हेर्दाखेरि हुरुक्कै हुन्थ्यो। हामी एउटा खैरे देख्यो भने आम्मा गाउँै पल्टेर आउँथ्यो हेर्नको लागि, गाउँै पल्टिन्थ्यो। म पनि मान्छे कन्छ्याउँदै हेर्ने व्यक्तिहरू मै हो। गोरा जाति कहाँबाट स्वर्गबाटै झरेको जस्तो लाग्थ्यो हामीलाई, स्वर्गबाटै आएको जस्तो लाग्थ्यो। अनि यत्तिकै हुन्थ्यो पछ्याउने। इङ्ग्लिस जानोस् नजानोस्, स्कुलमा राख्ने बित्तिकै स्टुडेन्ट कम त बढ्दैन स्कुलमा पनि। इङ्ग्लिस बोल्नु जानोस् नजानोस्, प्यारेन्ट्सहरूले पनि यसो हेर्छन्, ओहो गोरा जाति रहेछ भन्छ। हामी स्कुलमा गएर पास्टर सामेललाई मैले धेरै वर्ष स्कुलमा पढायौँ। एउटा गोरा जाति त्यो स्कुलमा पढाइदियो भने इङ्ग्लिस पनि राम्रोसँगले बोल्न नजाने गोराई देख्यो भने पनि भिड लाग्थ्यो प्यारेन्ट्सहरू। ल अर्को वर्ष त त्यो स्कुल त भिड लाग्थ्यो, इङ्ग्लिस बुझ्छ भनेर। के को त्यो खैरेलाई इङ्ग्लिस आउँदैन, के को त्यो बुझ्छ र सिकाउँछ र। तर के हो, त्यो रङले, कलरले नै तान्थ्यो।
गोरा जाति हो नि, मलाई संसारै हाँक्थ्यो, गोराले हाँकेको छ, संसार खाएको छ। युरोप यत्रो छ, इङ्ल्यान्ड यत्रो छ, इङ्ल्यान्ड यत्रो छ, संसार खायो। इन्डियालाई 100 वर्ष राज्य गर्यो, अमेरिकालाई 100 वर्ष राज्य गर्यो, अहिले पनि अस्ट्रेलिया त्यो ब्रिटिसकै अन्डरमा छ। धेरै देशहरू उनीहरूकै इन्फ्लुएन्स छ। इन्डिया भए तापनि कतिवटा ब्रिटिसकै कुराहरू चल्छ त्यो भित्र। त मैले सम्झिन्थेँ यत्रो सानो सानो देशहरूले चाहिँ कसरी यत्रो ठुलो ठुलो देशहरूलाई चाहिँ चलाउन सक्छ हौ, हाँक्न सक्छ? कसरी यत्रो सानो सानो देशहरूले त्यत्रो ठुलो ठुलो, भारत त सानो छैन त, इन्डिया त्यो सानो छैन त, अमेरिका सानो होइन त, तर यो देशलाई के गोरा जातिले चलायो। अनि मैले परमेश्वरलाई पहिला त्यो सुरुमा पाउनु नपाउनु बता पनि भन्थे, हामी चाहिँ के हो, हामी चाहिँ सौतेनी आमाको छोराछोरी हो क्या हो, खालि यो खैरेले मात्रै संसार खाने? थोत्रै बिग्रेको मोबाइल, उनीहरूले उहिले चलाइसकेको मोबाइल चलाएर वाक्कै भएर फ्याँकेको मोबाइल चाहिँ हाम्रो लागि बाफ्रे चिज हुन्थ्यो। गाउँ गाउँ पल्टाएर मैले पनि हेरेको छु, चिज हुन्थ्यो है। तर परमेश्वर धन्यवाद, आज हेरोस् आइफोन 12 नेपालमा चलाउन सकेको छ मान्छेले है, चलाउँदैछ। यहाँ आउने बित्तिकै नेपालमा चलाउँछ, अहिले इन्डियामा भेटेको छ। यहाँ आइफोन 12 निस्क्यो, इन्डियाको प्रभुको दासहरूको हातमा पनि आइफोन 12 पुगेको छ। प्रभुलाई धन्यवाद होस्। नेपालको प्रभु पास्टर्स अगुवाहरूका जरा अगुवाहरूमा पनि आइफोन 12 भेटेको छ। ल्यापटप म्याकबुक निस्क्यो, त्यहाँ पनि निस्किन्छ, त्यहाँ पनि पाउँछ है। प्रभुको फेभरै हो नि त यो, नभए त कहाँ हो त? हामीले त बिग्रेको मोबाइल, बिग्रेको ल्यापटप चलायौँ, कति वर्ष चलाउँछन्, कहिले पनि नचल्ने ल्यापटप बोकेर हिँड्यौँ है। परमेश्वरलाई धन्यवाद। तर आज मैले प्रभुलाई प्रार्थना गरेको थिएँ, प्रभु कसरी हुन सक्छ? उनीहरू चाहिँ कसरी आशिषित भए? के उनीहरू लडाइँ नै गरेर जितेको हो? बुद्धिले नै जितेको हो? उनीहरू बुद्धिले नै उनीहरू संसार हाँकेको हो कि के हो त? के छ त बिचमा भनेर मैले अध्ययन गर्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँको इङ्ल्यान्डमा 1902 देखि 1904 यो 2 वर्ष वेल्स रिभाइभल आएको रहेछ। शक्तिशाली रिभाइभल आएको रहेछ इङ्ल्यान्डमा, वेल्समा। त्यो रिभाइभलले धेरै मानिसहरू सिभिलाइज भयो, धेरै मानिसहरू परमेश्वरको आत्माले भरिए, धेरै जातिहरूमा अवेकन आयो, एउटा जागृति आयो, एउटा जागरण आएको रहेछ। अनि त्यो रिभाइभललाई मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ पुलिसहरू चाहिँ चर्चमा गएर ड्रम बजाउने काम गर्थ्यो अरे पुलिसहरूले। पुलिस स्टेसनमा छैन, ट्राफिकमा छैन पुलिसहरू, बाटोमा पुलिसको कार पेट्रोलिङ गरेर हिँड्नु परेको छैन, चर्चमा गएर ड्रम बजाउँथे अरे। अनि पुलिसले चर्चमा के गर्नुलाई ड्रम बजाएको भनेर राम्रोसँगले हेर्दाखेरि क्राइम नै थिएन अरे है। क्राइम नै स्टप भयो, क्राइमै बन्द भयो। कसैले पनि त्यहाँ हत्या हिंसा नगर्ने, कसैले पनि नचोर्ने, कसैले पनि केही नपर्ने। हाम्रो गाउँमा त एउटा मान्छे अगाडि बेलुका राति के अरे मातेर लडेको छ अथवा के भएर लडेको छ भने बिहान उठ्दा त भित्रको लाउने लुगा मात्रै हुन्छ होला, बाहिरको सबै सरसार पारेर लगेर है भित्रको स्केलेटन मात्रै छोडिदिन्छ। बिहान उठ्दा त उसको स्केलेटन मात्रै होला, सब बोकेर हिँडिन्छ होइन, सब बोकेर हिँडिन्छ। अझै इन्डियातिर विभिन्न ठाउँ भेटेर अझै उल्टा लोकेर लान्छ, डन्ठा हानिराखेर आधा मर्द बनाइराखेर जान्छ, कुटै पनि खाइन्छ है, कुटै पनि खाइन्छ। तर पुलिसहरू त्यस्तो प्रकारले ड्रम बजाउँथे अरे। यति बिघ्न अवेकन आयो, यति बिघ्न जागृति आयो, यति बिघ्न मानिसहरू सभ्य भयो, यति बिघ्न मानिसहरू सिभिलाइज भयो। अनि म यहाँ अमेरिकनहरूसँग हेर्छु, म यही भित्र छु, अमेरिका भित्रै छु, तर पनि मलाई आफूलाई म अझै 50 वर्ष पछाडि छु जस्तो लाग्छ, अझै 150 वर्ष म पछाडि छु जस्तो लाग्छ। उनीहरूको व्यवहार, उनीहरूको सोच, उनीहरूको बुद्धि, उनीहरूको ज्ञान, उनीहरूले गर्नुपर्ने कुराहरू हामीले अहिले पक्रिन सकेका छैनौँ। यद्यपि हामी अमेरिका भित्र छौँ, कतिजना युरोप भित्र हुनुहुन्छ, तर छैन, हामी त्यो गर्न सक्दैनौँ। उनीहरूको घरमा, उनीहरूको ठाउँमा, उनीहरूको हरेक कुराहरू यति बिघ्न क्लिन छ, यति बिघ्न क्लिन छ। उनीहरूको घरमा यति बिघ्न क्लिन छ। यहाँ एउटा हाम्रो गाउँमा एउटा बाहिर सेकुलरले उनीहरूले एउटा प्रोग्राम आयोजना गरेको थियो, अर्को वर्ष त्यो ठाउँमा बिल्डिङै दिएन बिल्डिङ। के भयो, किन बिल्डिङ दिएन भनेको एकै वर्षमा
थुकेर कागज फ्याँकेर त्यहाँ बाई चान्स पायो भने यताउति हेरेर पिसाब पनि गरिदियो होला। लागेको छ, बाँधी लागेको छ, धन्दा पुलिसले भेटेर तलामाथि लगेर है। पान खाएर थुकेर ढुट्टो, खैनी खाएर थुकेर ढुट्टो, के खाएर ढुक्यो, चकलेट खायो खोल बाहिर, त्यो त हामीले उहिलेदेखि गरेको लाग्दैन। बानी चेन्जै हुँदैन। बल्ल कति चेन्ज गर्नु खोज्यो, हुँदैन। यहाँ पनि हुँदैन। यहाँ तपाईँले दोकानतिर हेर्नुभयो भने यति साह्रो घिनलाग्दो दोकानहरू छ। रेस्टुरेन्टतिर चुरोटको ठुटाहरू, संसारको मान्छेहरू चुरोटको ठुटा चुरोट खाएर अगाडिपट्टि रेस्टुरेन्टको अगाडिपट्टि फ्याँकिदिन्छ। हामीलाई जानै अप्ठ्यारो लाग्छ। हामी यहीँ आएर पनि चेन्ज हुन सक्दैनौँ, यहीँ आएर पनि चेन्ज हुन सक्दैनौँ। तर यहाँको मानिसहरू यति बिघ्न सभ्य छ, यति बिघ्न चेन्ज छन्। मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु यो आकाश र पत्तलको फरक चाहिँ के हो त हौ? के हो यो आकाश र पत्तलको फरक? सोच विचार, एजुकेसन, विभिन्न कुराहरू, इभन परमेश्वरको कुराहरूमा त हामी धेरै पछाडि छौँ। परमेश्वरको राज्य कुराहरूमा त, संसारिक कुराहरूमा पनि हामी त्यहाँ भेट्नु सकेको छैन भने प्रभुको राज्यमा त हामी झन् पछाडि छौँ, झन् पछाडि छौँ। म कन्फरेन्सहरू गएँ, यहाँनिर अमेरिकन कन्फरेन्स गएँ। अमेरिकन कन्फरेन्स कति उनीहरू कस्तो शक्तिशाली हुन्छ। त्यहाँ कन्फरेन्समा आएको व्यक्तिहरू एक आपसमा बसेर प्रार्थना गर्छ, एक आपसमा बसेर हाँस्छ, रमाउँछ, एकदमै डान्स गर्छ, नाच्छ, लडेर प्रार्थना गरिरहेको हुन्छ। हाउ क्यान आई हेल्प यु, अर्कोलाई प्रार्थना हुन जान्छ। यस्तो इन्भाइरोमेन्ट हुन्छ, यस्तो खालको इन्भाइरोमेन्ट हुन्छ। हाम्रो कन्फरेन्सतिर तपाईँले जानुभयो भने कन्फरेन्समा त जान्छ, कहाँको गोरु हराएको कुरा गरिरहेको हुन्छ। गाई हरायो अरे, हो हेटेरिका त्यो गाई हरायो अरे भने त्यहाँ कुरा गरिरहेको हुन्छ। कहाँ कसले चोरे अरे, कहाँ के अरे, विभिन्न संसारको कुरालाई भित्र चर्चभित्र ल्याउँछौँ हामी। तर यो ठाउँमा परमेश्वरको राज्यलाई उनीहरूले चर्चभित्र ल्याउँछ। हामी संसार बोकेर आउँछौँ चर्चभित्र। आकाश र पतलको फरक छ। सबै कुराहरू बुझ्दै लाँदाखेरि 2005 देखि 2004 देखि 2008, 9, 10 निकै वर्ष, लगभग 2005बाट 1995बाट 1905बाट, मैले अघि सायद अलिकति मिस्टेक तपाईँलाई गरेँ होला, 1902 देखि 1904 सम्म चाहिँ के अरे वेलिस रिभाइभल सुरु भयो। अनि 1905 देखि चाहिँ अमेरिकामा अजुजा स्ट्रिट रिभाइभल सुरु भयो। त्यस पछाडि ब्रोन्सभिल रिभाइभल आयो। त्यस पछाडि तपाईँको टोरन्टो ब्लेसिङ रिभाइभल सुरु भयो। लगभग 4-5वटा शक्तिशाली परमेश्वरको मुभ अमेरिकामा भयो। युरोपमा त्यस्तै शक्तिशाली मुभहरू भयो। प्रेयर रिभाइभल के अरे जर्मनीमा 24/7 प्रेयर रिभाइभल सुरु भयो। मोरेबिन रिभाइभल सुरु भयो। मोरेबिन रिभाइभल भयो त्यहाँनिर। त्यहाँको जर्मनमा अवेकन आयो। क्यानाडामा टोरन्टो रिभाइभल 1995 मा सुरु भयो। त्यहाँनिर एउटा जागृति आयो, डरलाग्दो जागृति। मिलियन मानिसहरू, संसारभरिका मानिसहरू आए। यतिसम्म पनि मैले कुरा सुन्न पाएँ, देख्न पाएँ कि त्यहाँनिर आएको रिभाइभलको बारेमा थाइल्यान्डमा चिठी लेख्दाखेरि जसो त्यो चिठी थाइल्यान्डमा पुग्यो, त्यो थाइल्यान्डमा टोरन्टोमा आएको आगो, टोरन्टोमा सल्केको जागृतिको आगो चाहिँ थाइल्यान्डमा पुगेछ। जहाँ जहाँ चिठी पुग्यो त्यो ठाउँमा रिभाइभल गयो। त्यो ठाउँमा परमेश्वरको अभिषेकहरू गएको रहेछ। अनि संसारभरि नै शक्तिशाली कुराहरू भयो। पछि गएर तपाईँले हेर्नुभयो भने इन्डियामा पनि साउथतिर आए, नागाल्यान्डमा आयो, मेघालयमा आयो त्यो शक्तिशाली रिभाइभलहरू है। दार्जिलिङमा त्यो रिभाइभल आएको कुराहरू हामी पाउँछौँ। आकाशबाट मान्छेहरू उडेर भनेर हामीले सुनेको हौँ। तर अबको दिनहरूमा चाहिँ धेरै जातिहरूमा यो कुराहरू आउनेछ। अब चाहिँ त्यतिखेर फाटाफुट्टा मान्छेहरूको जीवनमा आयो भनेदेखि चाहिँ अबको दिनहरूमा चाहिँ परमेश्वरले हाम्रो नेपाली जातिमा चाहिँ अब यो शक्तिशाली रिभाइभल, शक्तिशाली परमेश्वरको आत्माको मुभ हाम्रो मण्डलीहरूमा आउन जरुरी छ। हाम्रो मण्डलीहरूमा, हाम्रो जीवनमा आउन जरुरी छ। किनभने जब जब परमेश्वरको आत्माको मुभ हुन्छ, जब जब रिभाइभलहरू आउँदछ, जब जब परमेश्वरको रिभाइभल शक्तिशाली जागृति आउँदछ, परमेश्वरले भिजिटेसन गरेको त्यो ठाउँहरू हो। परमेश्वरले भिजिटेसन गर्नु हुँदो रहेछ। परमेश्वरले भिजिटेसन गरेको हुँदो रहेछ। रिभाइभल आएको त आउटपोरिङ अफ द होली स्पिरिट, त त्यहाँ रिभाइभल आएको त परमेश्वर स्वयं त्यो ठाउँमा, त्यो देशमा स्वयं परमेश्वर आउनु भएको हुँदो रहेछ। अनि जब परमेश्वर स्वयं आउनुहुन्छ नि, त्यहाँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। इजरायलमा येशू ख्रीष्ट जन्मिनु भयो,
33.5 वर्ष उहाँ बस्नुभयो। 33.5 वर्षको उहाँको यात्रामा संसार उथुल पुथुल भए। आज तपाईले इजरायल हेर्नु जानुभयो भने इजरायल इज वान अफ द ब्लेसेड कन्ट्री इन द वर्ल्ड। ब्लेसेड कन्ट्री इन द वर्ल्ड, मोस्ट ब्युटिफुल एन्ड गॉर्जियस हेभनली सेकेन्ड हेभन इन द वर्ल्ड। आज स्वर्गदेखि यदि कोही कुनै देश सुन्दर छ भने इजरायल छ। स्वर्गदेखि सेकेन्ड ब्युटिफुल कन्ट्री इन द वर्ल्ड इज इजरायल। त्यहाँ ब्युटी छ, परमेश्वरको जीवन छ, त्यहाँ परमेश्वरको लाइफ त्यहाँनिर छ। किनभने येशू त्यहाँ आउनुभयो, परमेश्वर आउनुभयो त्यो ठाउँमा। बारम्बार मोसादेखि लिएर हनोकदेखि लिएर मोसादेखि लिएर अब्राहमदेखि लिएर मोसादेखि लिएर त्यस पछाडि येशूदेखि लिएर 12 चेलाले परमेश्वरलाई लिएर हिँड्नुभयो उहाँले। अनि त्यो देश, त्यो ठाउँ, त्यो भूमि शक्तिशाली कुराहरू परमेश्वरले गर्नुभयो। यति साह्रो ब्लेसेड छ। परमेश्वरले भिजिटेसन गरेको ठाउँहरू, परमेश्वरले टेकेको भूमिहरू, अनि परमेश्वरले टेकेको हृदयहरू, परमेश्वरले भरेको, परमेश्वरको आत्माले भरेको मानिसहरू चाहिँ शक्तिशाली हुन्छ। परमेश्वरको आत्माको भरपुरीमा जब मानिसमा आउँदछ, मण्डलीहरूमा जब आउँदछ परमेश्वरको आत्मा, त्यो ठाउँमा चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। आज तपाईँ धेरैको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नेवाला छ। धेरैको जीवनमा परमेश्वरको आत्माले भर्नेवाला छ तपाईँलाई। यदि तपाईँ तृषित हुनुहुन्छ भने, यदि तपाईँहरू भोकाएको हुनुहुन्छ भने, टुडे इज योर डे। आजको दिन हो तपाईँहरू। डोन्ट मिस। आज मिस नगर्नुहोस्, तपाईँले मिस नगर्नुहोस्। तपाईँको बिचमा यशाया 43 मा येशूले प्रतिज्ञा अगमबानी परमेश्वरद्वारा है, यशाया अगमवक्ताद्वारा परमेश्वरले एउटा अगमबानी गर्नुभयो। अनि उहाँले भन्नुभयो, मेरो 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 आत्मा म खनाउने छु। आई विल pour out my water on the thirsty land। तृषित भूमिमा मेरो पानीहरू म बगाउने छु। Streams on the dry ground, सुक्खा भूमिमा म मेरो खोलाहरू बगाउने छु। I will pour out my spirit on your offspring। तिमीहरूको आउने सन्तान र 10 सन्तानहरूमा मेरो आत्माले म भर्नेछु। परमेश्वरले यो दिनुभएको अगमबानी हो, परमेश्वरबाट आएको अगमबानी हो। अनि आज प्रियो, यो अगमबानी परमेश्वरले दिनुभएको यो अगमबानीहरू पुरा भएको छ हाम्रो जीवनमा। हाम्रो जीवन यो अगमबानी अब पुरा भएर जाँदैछ। हामीले देख्दैछौँ यो कुराहरू। लगभग 2700 वर्ष अगाडि भनौँ, येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो। त्योभन्दा 700 वर्ष अगाडि यसै अगमवक्ताद्वारा दिएको भविष्यवाणी तपाईँले पुरा गर्दै गरेको, हाम्रो जेनेरेसनमा पुरा हुँदै गरेको हामी देख्दैछौँ। हालेलुया। हामी ब्लेसेड जेनेरेसन हो। किन परमेश्वरको यो बोलेको कुरा चाहिँ नि हाम्रो जेनेरेसनमा हामी देख्दैछौँ। तपाईँको जेनेरेसनमा तपाईँले देख्दै हुन्छ, हाम्रो आँखाले देख्दैछौँ। येशूले भन्नुभयो, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोला खनाउँदैछु। म तेरो वंशमाथि मेरो आत्मा खनाउनेछु र तेरा सन्तानलाई आशिष दिनेछु। यो परमेश्वरले अगमवक्ता यशाया अगमवक्ताद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ याकुबको वंशलाई। आज हामी पनि त अब्राहमको सन्तान हो। ख्रीष्ट येशूद्वारा हामी पनि त त्यो प्रतिज्ञाको हकदार हौँ। किनभने गलती 3:29 मा भनेको छ, जो कोही ख्रीष्टमा छ भने त्यो अब्राहमको वंश हो। प्रतिज्ञा बमोजिम उत्तराधिकारी हो। हामी उत्तराधिकारी हौँ। हामी त्यो उत्तराधिकारी हौँ। उहाँले बोल्नु भएको वचनको उत्तराधिकारी हौँ। परमेश्वरले अब्राहमलाई यो ब्लेसिङ दिनुभयो, यो आशिष दिनुभयो। हामी कतिले हेर्छौँ यो त मेटेरियल ब्लेसिङ होला, यो त भौतिक ब्लेसिङ होला, यो त के अरे अब्राहमलाई बोलेको यो त भौतिक कुराहरू होला भनेर तपाईँले भन्नुहुन्छ होला। तर वास्तवमा भौतिक कुराहरू होइन प्रियो, यो भौतिक कुराहरू होइन। यो त आत्मिक कुराहरू परमेश्वरले बोल्नु भएको। आत्मिक कुराहरू परमेश्वरले बोल्दै हुन्छ। तपाईँले उत्पत्ति 12 2 मा हेर्नुभयो भने, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु,
र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ। तपाईँले अन्तिमको कुरा, तपाईँले 3 को अन्तिमलाई हेर्नुभयो भने 3 को अन्तिममा लेखेको कुरा चाहिँ यशाया 44 को 3 मा बोलेको वचन एउटै हो। म तँद्वारा सबै कुललाई आशिष दिनेछु। I will bless your offspring. I will bless your offspring. यशायाले गरेको भविष्यवाणी अब्राहमलाई परमेश्वरले भन्नुभएको कुरालाई दोहोऱ्याउँदैछ। यहाँनिर यशायाले दोहोऱ्याउँदैछ, किनभने बिर्सिँदैछ। इजरायलीले बिर्सिँदै थियो, इजरायली बिर्सिँदै थियो, तर परमेश्वरले भन्दै हुनुहुन्छ, म मेरो आत्मा खनाउने छु, म मेरो आत्मा खनाउने छु। आशिषलाई, ब्लेसिङलाई मात्रै तपाईँले हेर्नुभयो भने, ब्लेसिङलाई मात्रै तपाईँले सम्झिनु भयो भने, ब्लेसिङ मात्रै होइन त्यो। ब्लेसिङ भनेको भौतिक ब्लेसिङ मात्रै होइन, त्यो चाहिँ आत्मिक ब्लेसिङ हो। परमेश्वरको आत्माको ब्लेसिङ हो त्यो। आत्माको ब्लेसिङ चाहिँ परमेश्वरले भन्दै हुन्थ्यो, म ब्लेस गर्नेछु, म तिमीलाई आशिष दिनेछु। हालेलुया। परमेश्वरले God's covenant with Abraham and his offspring to bless the earth. परमेश्वरले अब्राहम र उहाँको सन्तानहरूसँग कभनेन्ट, एउटा करार बाँध्दै हुन्थ्यो पृथ्वीमा आशिष ल्याउनका लागि, पृथ्वीमा आशिष ल्याउनका लागि। अनि परमेश्वरको आत्माको योजना थियो प्रिय, परमेश्वरको आत्माको योजना थियो। परमेश्वर स्वयं आफै आउने र उहाँको आत्मालाई खनाउने, उहाँको आत्माहरू खनाउने। किनभने परमेश्वर आउँदाखेरि एकजना व्यक्तिसँग भेट हुन्छ। आज इजरायलमा येशू आयो भनेर तपाईँले सुन्नुभयो भने हामी सबैजना जानको लागि रेडी हुन्छौँ। म पनि जान्छु कुम्लो कुटुरो बोकेर, अनि म जान्छु तेल अभिवमा पुग्छु, त्यस पछाडि म यरुशलेममा जान्छु, त्यस पछाडि म नासरीमा जान्छु। किनभने अब येशू त त्यहाँ हुर्किनु भएको। नासरतमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ अस्ति 3-4 महिनादेखि चाहिँ भिड लागेको हुन्छ। किनभने हामीले मात्रै सुनेको हुन्छ र सारा संसारले सुनेको छ, सारा संसार जानु मन लाग्छ। अनि 3 महिनादेखि चाहिँ मान्छेहरू त्यहाँ भिड लागेर बसेको हुन्छ। लाखौं करोडौं मिलियन मानिस येशू नासरतमा आउनु भयो रे भनेर भन्यो भने तपाईँहरू कतिजना जान तयारी हुनुहुन्छ? हामी सबैजना भेट्नको लागि तयारी हुन्छौँ, सबैजना तयारी हुन्छ। देख्ने रहेछ येशूलाई, फेस टु फेस देख्ने रहेछ, जानेछु भनेर पोको बोकेर हिँडिहाल्छौँ हामी। तर तपाईँ र म जस्तो पोको बोकेको त त्यहाँ मिलियन मानिसहरूले पोको बोकेर गएको हुन्छ। तपाईँले मेरो ट्रन कहिले आउने है, कहिले आउने ट्रन? त्यसले गर्दाखेरि आई एम सरी, होटल इज बुक भन्छ, आई एम सरी, एभ्रिथिङ इज बुक, सबै बुक भयो, इभन खानु पाउँदैन किनभने अलरेडी त्यो भएको हुनाले। तर परमेश्वरको योजनाहरू चाहिँ एकजना व्यक्ति मात्र थिएन। परमेश्वरले यस्तो तरिकाले काम गर्नुभएको थियो कि आई विल पोर आउट माई स्पिरिट, म मेरो आत्मा खनाउने छु। जब आत्मा परमेश्वरले खनाउनु हुनेछ, एकचोटिमा 1 सेकेन्डमा मिलियन मानिसहरूले येशूसँग आम्ने सामने भेट्न सक्नुहुनेछ पवित्र आत्माद्वारा। यो अवसर परमेश्वर हामीलाई दिन चाहनुभएको थियो। दिस इज द ब्लेसिङ। यो ब्लेसिङ चाहिँ आज परमेश्वरले दिन चाहनुभएको छ। अनि यहाँनिर यशायाबाट गरेको कुराहरू यशायाले सम्झाएको मात्र हो। अब्राहमलाई परमेश्वरले बाँध्नुभएको करार चाहिँ अब पुरा हुँदैछ है, त्यो करार चाहिँ पुरा हुँदैछ भनेर सम्झाएको मात्र हो। त्यो कुरा सम्झाएको मात्र हो। तपाईँले इजिकेलको पुस्तकमा तपाईँले 39 को 29 मा हेर्नुभयो भने, प्रमिस कन्टिन्यू, आई विल नट हाइड माई फेस, मेरो अनुहार तिमीहरूबाट म लुकाउने छैन। परमेश्वरले त्यहाँ पनि भन्नुभयो, मेरो अनुहार म लुकाउने छैन, तिमीहरूबाट लुकाउने छैन। प्रस्थान 33 अध्यायमा तपाईँले हेर्नुभयो भने 33 अध्यायमा परमेश्वरले भन्नुभयो, तिमीहरू हठी मानिस हौ, अब म तिमीहरूसँग जाने छैन, तिमीहरू हठी मानिस हौ, हार्ड मानिस हौ, तिमीको हार्ट छ, तिमीको हृदय हार्ड छ, म तिमीलाई बिचैमा मारौँला, त्यसले म आई विल नट गो विथ यु। अनि मोसाले अन्तर्विधि गर्छ, मोसाले परमेश्वरसँग बार्गेनिङ गर्छ, मोसाले परमेश्वरसँग अन्तर्विधि गर्नुहुन्छ। अनि अन्तिममा गएर परमेश्वरले भन्नुहुन्छ, ओके म तिमीहरूसँग जानेछु, तर मेरो आत्मा तिमीहरूसँग जानेछ, मेरो आत्मा तिमीहरूसँग जानेछ। परमेश्वरले प्रस्थान 33 अध्यायमा पनि आई विल पोर आउट माई स्पिरिट, मेरो आत्मा म तिमीहरूसँग खनाउने छु, मेरो आत्मा तिमीहरूसँग जानेछ भनेर 33 मा प्रस्थान 33 अध्यायमा परमेश्वरले यो कुराहरू फेरि पनि सम्झाउनु भयो। अनि त्यस पछाडि आएर यशायाको पुस्तकबाट 44 को 3 मा आएर फेरि पनि सम्झाउनु भयो। अनि इजिकेल
39 को 29 मा आएर फेरि पनि इजिकियलबाट परमेश्वरले भन्नुभयो, मेरो अनुहार तिमीहरूबाट म लुकाउने छैन। आई विल नट हाइड माई फेस फ्रम यु। तिमीहरूबाट म लुकाउने छैन, मेरा अनुहार लुकाउने छैन। आई विल कम, म आउनेछु। मेरो आत्मा तिमीहरूमा म खनाउनेछु। योएल 2 को 28 मा तपाईँले हेर्नुभयो भने आहा कति मजाको कुराहरू है। योएल 2 को 28 मा कति शक्तिशाली कुराहरू परमेश्वरले गर्नुभएको छ। म मेरो आत्मा सबै मानिसमाथि म खनाउनेछु। मेरो आत्मा सबै मानिसमाथि मेरो आत्मा खनाउनेछु। परमेश्वरले यो कुराहरू भन्नुभएको छ। मेरो आत्मा म सबैजनासँग मेरो आत्मा खनाउनेछु है। म मेरो आत्मा सबै मानिसमाथि खनाउनेछु। हालेलुया। मेरो आत्मा खनाउनेछु। परमेश्वरको आत्मा चाहिँ आज हरेक मानिसमाथि खनाउने उहाँले प्रतिज्ञा गर्नुभयो। उहाँको आत्मा म तिमीहरूमा मेरो आत्मा खनाउनेछु। परमेश्वरको आत्मा हरेक मानिसमा पठाउने, हरेक मानिसलाई भर्ने उहाँले प्रतिज्ञा गर्नुभयो। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खनाउनेछु। तिमीहरूका छोराहरूले अगमबानी बोल्नेछन्, तिमीहरूका वृद्ध छोराछोरीले अगमबानी बोल्नेछन्, वृद्ध बुढा मानिसहरू सपनादर्शी हुनेछन्, तिमीहरूका युवाहरूले दर्शन देख्नेछन्। परमेश्वरले आएर फेरि पनि आएर योएल अगमवक्ताद्वारा परमेश्वरले फेरि पनि सम्झाउनु भयो। यहाँनिर चाहिँ प्रमिसहरू सम्झाउँदै हुनुहुन्छ। म आज तपाईँको बिचमा यो प्रतिज्ञाहरू सम्झाउँदैछु कि परमेश्वरको आत्मा चाहिँ हामीमा खनाउनु हुनेछ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो देशमा परमेश्वरले यो कुराहरू खनाउँछु भन्नुभएको छ। खनाउँछु भन्नुभएको छ। यो कुराको एक्सपेक्टेसन वेभर तपाईँ जुनै डिनोमिनेसनमा किन नहोस्, तपाईँ जोसुकै किन नहोस्, यु आर सन्स एन्ड डटर। तपाईँ परमेश्वरको छोरा अनि छोरीहरू हुनुहुन्छ। डिनोमिनेसनले हामीलाई रोक्दैन। परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञाहरू हामीलाई डिनोमिनेसनले रोक्दैन। तपाईँहरू तिर्खा लाग्यो भने जस्तै पर्खाल पनि तपाईँहरू नागेर आउनुहुन्छ। तपाईँलाई जस्तै ठाउँमा राखेको छ भने तपाईँ त्यहाँबाट निस्किनुहुन्छ। तिर्सित व्यक्तिहरू, भोकाउने व्यक्तिहरू खान्छ, खाएपछि फर्केर जान्छ आफ्नो ठाउँमा। तिर्सित भएपछि, तृप्त भएपछि फर्केर जान्छ आफ्नो ठाउँमा। तर हामी तृप्त हुनेछौँ र बाइबलले हामीलाई यो कुराहरू बताउँदछ। यदि हामी तिर्सित छौँ भने छोराछोरीले अगमबानी बोल्नेछ है, छोराछोरी अगमबानी बोल्नेछ। तिमीहरूका बुढापाकाहरू सपनादर्शी र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। यो प्रतिज्ञाहरू परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू, यो कुराहरू परमेश्वरले पुरा गर्नुहुनेछ। यो पुरानो नियममा परमेश्वरले दिनुभएको यो प्रतिज्ञाहरू प्रयोग, यो प्रतिज्ञाहरू परमेश्वरले पुरानो नियमको थुप्रै छ। तर मैले तपाईँलाई थोरै मात्रै दिएको, किनभने मसँग समय धेरै लामो सबै वचन बोल्ने मसँग समय छैन। तर तपाईँले यो 2-3वटा वचनलाई तपाईँले याद गर्नुपर्छ। परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा, तेरो वंशद्वारा, तोद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ। यस 44 को 3 मा तेरो जातिमा सुक्खा भूमिमा म खोलाहरू बगाउनेछु है, मरुभूमिमा खोलाहरू बगाउनेछु। तिमीहरू तृप्त हुनेछ। मेरो आत्मा तिमीहरूमा खनाउनेछु। तिमीहरूको वंशहरूमा, तिमीहरूको छोरा नातिहरूमा, तिमीहरूको आउने वंशहरूमा, पीडितहरूमा मेरो आत्मा खनाउनेछु। डिसेन्डेन्टहरूमा मेरो आत्मा म खनाउनेछु। I'll pour out my spirit. प्रिय, this is very powerful. This is very powerful. परमेश्वरको आत्मालाई लिएर हिँड्न, परमेश्वरको आत्मासँग बसेर काम गर्न, परमेश्वरको आत्माको भरपुरीमा काम गर्नु जस्तो आशिषमय कुराहरू केही पनि छैन। हाम्रो बाइबलले भन्छ, not by my might, not by my power, but by my spirit says the Lord. परमेश्वरको आत्माद्वारा यो कुराहरू हुन्छ। हामीलाई काम गर्नको लागि, परमेश्वरको राज्य ल्याउनको लागि, परमेश्वरको काम गर्नको लागि परमेश्वरको आत्मा हामीलाई दिनुभएको छ। हाम्रो बल बुद्धिले, हाम्रो शक्तिले, हाम्रो क्षमताले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले केही पनि हामी गर्न सक्दैनौँ। परमेश्वर बेगर केही पनि गर्न सक्दैनौँ। परमेश्वरको आत्माले तपाईँले मलाई अगुवाई गरेन भने, परमेश्वरको आत्माले तपाईँलाई मलाई इम्पावर गर्नु भएन भने हाम्रो प्रार्थना 10 मिनट भन्दा बढी जाँदैन। तपाईँले प्रार्थना गर्ने ट्राई गर्नुहोस्, 10 मिनट भन्दा तपाईँको बढी प्रार्थना जाँदैन। अनि सुरुको विश्वासीले भन्छ, अनि कसरी प्रार्थना गर्नु छ तपाईँहरू त घन्टौँ। हामीलाई त 10 मिनटमा सकिन्छ त सबै। सारा संसार 3 फन्को लाउँदाखेरि पनि 10 मिनटमा सकिन्छ हाम्रो प्रार्थना। अनि तपाईँले कसरी यत्रो घन्टौँ प्रार्थना गर्नुहुन्छ? दिस इज बिकज अफ द स्पिरिट अफ गॉड।
परमेश्वरको आत्माले हो। तपाईहरु बोल्नुहुन्छ, गुप्तको गहिरो कुराहरू तपाईहरुद्वारा बोल्नुहुन्छ, वचनको प्रकाशमा बोल्नुहुन्छ, किनभने दिस इज बिकज अफ द स्पिरिट अफ गॉड। परमेश्वरको आत्मा। त बाइबलमा तपाईले पुरानो नियममा तपाईले हेर्नुभयो भने जकरिया 10:1 मा, योएल 2:23 मा उहाँले भन्नुभएको छ, म अघिल्लो र पछिल्लो झरी पठाउनेछु, म झरी पठाउनेछु। अनि जब झरी आउनेछ तिमीहरूको जमिनमा फसल हुनेछ, तिमीहरूको जमिनले फसल दिनेछ, इभन जमिनले फसल दिनेछ। अनि तिमीहरूको घरमा अन्न, दागमत र तेल प्रशस्त हुनेछ। अन्न, दागमत र तेल तिमीहरूको प्रशस्त हुनेछ। जकरियाको 10:1 मा के अरे व्यवस्था 28 मा तपाईले हेर्नुभयो भने, व्यवस्था 11 मा हेर्नुभयो भने, विशेष गरेर व्यवस्था 11 मा तपाईले हेर्नुभयो भने व्यवस्था 11 मा लेखेको छ, तिमीहरूको प्रशस्त अन्न हुनेछ, झरी आउनेछ। अनि परमेश्वरले झरीको प्रतिज्ञा गर्नुभयो, म झरी पठाउनेछु, म पानी पठाउनेछु, तिमीहरूको खोला नालाहरू भरिनेछ, तिमीहरूको जमिनमा प्रशस्त पानी आउनेछ। अनि जब प्रशस्त जमिनमा पानी आउनेछ अनि तिमीहरूको घरमा अन्न, दागमत र तेल तिमीहरूले बटुल्नेछौ, अनि प्रशस्त आउनेछ। व्यवस्था 28 मा तपाईले हेर्नुभयो भने तिमीहरूको इभन तिमीहरूको पशुहरूले पनि प्रशस्त खानेछ। प्रिय, अन्न भनेको के हो? दागमत भनेको के हो? तेल भनेको के हो? त्यसको आत्मिक मिनिङ के हो? त्यसको स्पिरिचुअल सिम्बल के हो? अन्न भन्नाले परमेश्वरको वचन बुझिन्छ, दाग रस भन्नाले पवित्र आत्मा बुझिन्छ, अनि तेल भन्नाले पवित्र आत्माको अभिषेक बुझिन्छ, एनोइन्टिङ बुझिन्छ। यो तीनटा कुरा चाहिँ म तिमीहरूलाई प्रशस्त दिनेछु भनेर परमेश्वरले भन्नुभयो। यो तीनटा कुरा चाहिँ म प्रशस्त दिनेछु भनेर परमेश्वरले भन्नुभयो। अनि पुरानो नियममा तपाईले हेर्नुभयो भने साँच्चै नै परमेश्वरले दुईटा झरी पठाउनु भयो, दुईटा रेन पठाउनु भयो, दुईटा झरी पठाउनु भयो। वसन्त ऋतुको झरी र शरत र वसन्तमा दुईचोटि झरी परमेश्वरले पठाउनु भयो। अनि शरत र वसन्त ऋतुले कटनी गर्न, रोप्न अनि कटनी गर्न सहायता गर्छ। त्यो झरी आइसकेपछि इजरायलमा उन्नति भयो, इजरायलमा आशिष भयो, इजरायलमा फसल कटनी गरे, प्रशस्त उनीहरूले कटनी गरे। यति साह्रो कटनी गर्यो कि उनीहरूले अरू देशहरूलाई पनि उनीहरूले सहायता पुर्याउन थाल्यो। आज मोर देन 200 कन्ट्रिजमा लिडिङ एक्सपोर्टर इन द वर्ल्ड, इजरायल इज द लिडिङ एक्सपोर्टर एमङ 200 कन्ट्रिज इन द वर्ल्ड। 200 जना देशहरूलाई आज इजरायलले सहायता पुर्याउँछ। 200 वटा देशलाई आफूले खाएर उब्रेर पनि 200 वटा देशलाई बिक्री गर्न पुग्छ, उनीहरू त्यहाँ एक्सपोर्ट गर्न पुग्छ। त्यति बिघ्न परमेश्वरले आशीष दिनुभयो। तर आज तपाईलाई म भन्न चाहन्छु, परमेश्वरले what is the spiritual symbolic meaning of rain? Symbolic meaning of rain. Rain को, झरी को आत्मिक मिनिङ चाहिँ के हो त? आत्मिक मिनिङ चाहिँ आउटपोरिङ अफ द होली स्पिरिट, परमेश्वरको आत्माको भरपुरी, परमेश्वरको आत्माको जागृति। अनि यो कुराहरू परमेश्वरले दिन्छु भनेर हामीलाई परमेश्वरको वचनले यो कुराहरू बताउँदछ, यो कुराहरू बताउँछ। पहिलो यो पहिलो परमेश्वरको पहिलो प्रतिज्ञाहरू, पहिलो यो पठाउँछु भनेको प्रतिज्ञाहरू तपाईले हेर्नुभयो भने प्रमिस फुलफिल्ड, प्रेरित 2:1-4 मा हेर्नुभयो भने पहिलो झरी आएको कुरा हामी पाउँछौँ। परमेश्वरको प्रतिज्ञा त्यहाँ पुरा भएको छ। हावाको झोका जस्ता आए, त्यो आगोको जिब्रा जस्ता हरेक 120 जनामा आए र सबैजना पवित्र आत्माले भरिनु भयो। अनि उनीहरूले अन्य भाषाहरू बोल्न थाले। सबैजनाले भरिए, सबैजना पवित्र आत्माले भरिए अनि अन्य भाषाहरू बोल्न थाले। बिहानको 9 बजी हल्ला भयो त्यहाँ। पवित्र आत्माले भरिसकेपछि विभिन्न भाषाहरू बोले, अगमबानी गर्न थाल्यो होला, विभिन्न कुराहरू भयो, मिराकल्स हुन थालेर विभिन्न कुराहरू भित्र भयो, बुद्धिका वचन, ज्ञानको वचन आउन थाल्यो, शक्तिशाली कुराहरू हुन थाल्यो। प्रेरित 2:1-4 सम्म पहिलो परमेश्वरले प्रतिज्ञा गर्नुभएको उत्पत्ति 12:2 मा, त्यस पछाडि यशाया 44:3 पदमा, त्यहाँदेखि आएर इजिकेल 39:29 मा, योएल 2:28 मा यो अगमबानी गरेका कुराहरू, परमेश्वरले अगमबानी गर्नुभएको कुराहरू। अनि प्रस्थान 33 अध्यायमा 33:12 मा परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ अहिले आएर प्रेरित 2 अध्यायमा आएर पुरा भयो, देखियो। प्रमिस चाहिँ त्यहाँनिर कन्फर्म भयो। यो कुरा आज हामीले देख्दैछौँ, तपाईँ र मैले देख्दैछौँ। तपाईँ र मेरो मण्डलीका मानिसहरूले परमेश्वरको आत्माले भरिँदैछ। प्रिय, आज हामी मेरो मिसेस फर्स्ट टाइम रेबिका
उहाँको टिमलाई लिएर जान्छ, भिजिटिङमा जान्छौँ, घरमा भिजिट गर्न जान्छौँ। तपाईँहरू पवित्र आत्मा भरिन चाहनुहुन्छ, परमेश्वरको आत्मा भरिन चाहनुहुन्छ, अन्य भाषाहरू बोल्न चाहनुहुन्छ, इट्स अ गिफ्ट। यो चाहिँ उपहार हो, परमेश्वरले दिन्छु भनेर भन्नुभएको उपहार हो यो। डु यु वान्ट टु रिसिभ इट? के तपाईँ लिनु चाहनुहुन्छ? यस, ओके, लेट्स प्रे। जब प्रार्थना त्यति बढी लामो प्रार्थना गरेको छैनौँ, मान्छेले पटट अन्य भाषाहरू बोलेर पवित्र आत्मा पाएर अचम्म। एउटा मण्डलीमा हामी गएको थियौँ, ओहाईमा, पास्टर छविलालको मण्डलीमा, अनि धेरैजना त्यहाँनिर बसिरहनु भएको रहेछ। पास्टर जीवन यही भित्रै हुनुहुन्छ, अनि पास्टर साइद, पास्टर फिलिप, पास्टर जीवन र म तीनजना हामी त्यहाँ गयौँ, प्रार्थना गऱ्यौँ। अनि मलाई अन्तिमको प्रार्थना गरिदिनु भनेर पास्टर जीवनले मलाई भन्नुभयो। अनि मैले अन्तिमको प्रार्थना गर्नुभन्दा अगाडि मैले उहाँलाई सोधेँ, तपाईँहरू आज धेरैले अन्य भाषा बोल्नु भएको छ, आज कोले अन्य भाषा पाउनुभयो? कतिजना पवित्र आत्माले भर्नुभयो? आज भनेको सबैले हात उठाए। मैले भने होइन, आज टुडे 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 टुडे, आज कहिले पाउनु भएको? सबैले हात उठाउँदा। अनि पछि सोधेको त सबैले अन्य भाषाहरू पाएको रे। लगभग 80% मानिसले चाहिँ अन्य भाषा त्यो दिन पायो। मलाई त अचम्म लाग्यो। अनि मैले पास्टर छविलालाई भने के भयो त? के भयो? तपाईँले प्रार्थना गर्नुभयो, छुने बित्तिकै मकैको फुल उठेको जस्तो फुटुटु उठ्छ, फुटुटु बोल्नु थाल्छ। मकैको त्यो तपाईँको त्यो लाउने बित्तिकै पपकर्न कसरी चाहिँ नि पप हुन्छ, त्यस्तो प्रकारले चाहिँ परमेश्वरको आत्माले भर्न थोर्यो। अनि मैले त्यतिखेर भने परमेश्वरको वचन अब यसाया 44 को 3 पद, अनि त्यस पछाडि चाहिँ योएल 2 को 28 पद, प्रेर 2 को 17 पद, यो कुरा चाहिँ अब देखा परेको रहेछ। यो देखा परेको रहेछ। अब यो कुरा हुनु सुरु गरेको रहेछ। हाम्रो जेनेरेसनमा अब परमेश्वरले पुरा गर्दै हुन्छ। प्रिय, यदि हाम्रो जेनेरेसनमा यो कुराहरू पुरा हुँदैछ भनेदेखि चाहिँ अब हामीले बुझ्नु पर्यो कि अब हामी चाहिँ अन्तको लास्ट आवरमा छौँ, एन्ड टाइम्सको हामी लास्ट आवरमा छौँ। किनभने परमेश्वरको वचनहरू अब पुरा हुँदै गएको हाम्रो आँखाले देखेका छौँ। अनि यो चाहिँ अब अन्तिम झरीको झरी हो, यो अन्तिम कठनीको झरी हो। परमेश्वरले अचम्म अद्भुत तरिकाले परमेश्वरले काम गर्ने प्रतिज्ञा हामीलाई गर्नुभयो। अनि यही कुराहरू तपाईँले यही कुराहरू हुँदै गर्दाखेरि येशूले पनि सम्झना गराउनु भयो। योहन्ना 14 को 26 मा येशूले भन्नुभयो है, येशूले पनि यही कुराको प्रतिज्ञा गर्नुभयो, पवित्र आत्मा म गएपछि म सल्लाहकार पठाउनेछु, परमेश्वरको आत्मा तिमीहरूमा आउनुहुनेछ अनि तिमीहरूभित्र बस्नुहुनेछ। अनि येशूको जीवनमा पनि शुद्ध पनि स्वर्ग खोलिँदाखेरि उहाँले पानीको बप्तिस्म लिएर आउँदै गर्दाखेरि पवित्र आत्मा उहाँमा आउनुभयो। अनि उहाँले पछि योहन्ना 14 को 26 मा यही कुराहरू प्रतिज्ञा गर्नुभयो है, यही कुराहरूको प्रतिज्ञा गर्नुभयो। अचम्मको कुराहरू छ यो कुरा प्रतिज्ञा। अनि प्रेर 2 अध्यायमा आएर यो कुराहरू पुरा भएर गयो। सारा मानिसले 120 जनामा पवित्र आत्मा। तर पत्रुसले त्यतिखेर उठेर भन्नुभयो, त्यहाँ भनेको छ अन्तको दिनहरूमा परमेश्वर भन्नुहुन्छ, अन्तको दिनहरूमा म मेरो आत्मा सबैमाथि खनाउनेछु। अब यो सुरु भएको हो। तपाईँलाई थाहा छ, इजरायलका मानिस हो, परमेश्वरले योएल अगमवक्ताले के भनेका थिए? योएल 2 को 28 मा के भनेका थिए? यसरी नै भन्नुभएको थियो। यसाया 54 को 3 मा के भन्नुभएको थियो? यही कुराहरू भनेको थियो कि अब अन्तको दिनहरूमा म मेरो आत्मा सबैमाथि खनाउनेछु। येशूले योहन्ना 7 को 37 र 38 मा भन्नुभएको छ, यदि कोही तिर खायो भने म खाऊ र पिउ, र धर्मशास्त्रले भने अनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किनेछ। अबको दिनको रिभाइभल चाहिँ इनसाइड आउट हुन्छ। परमेश्वरले मलाई यो कुराहरू बताउनु भएको छ। पहिलाको रिभाइभल चाहिँ माथिबाट आएको थिए। प्रेर 2 अध्यायमा चाहिँ माथिबाट स्वर्गबाट परमेश्वरले दिनुभएको थियो। तर अबको रिभाइभल चाहिँ स्वर्गबाट माथिबाट दिनुहुन्न, हामीबाट इनसाइड आउट। हामी भएको रिभर्स चाहिँ अब एक्टिभेट हुनुपर्छ। हामी भएको पवित्र आत्मा चाहिँ अब आत्मा चाहिँ एक्टिभ हुनुपर्छ, एक्टिभेट हुनुपर्छ। ब्याप्टिजम अफ द होली स्पिरिट भन्नाले के कुराहरू बुझिन्छ भन्दा, ब्याप्टिजम अफ द होली स्पिरिट 2 कुराले बुझिन्छ। एउटा चाहिँ पवित्र आत्माले हामीलाई भरेको कुराहरू हामी भन्छौँ, तर वास्तवमा के भएको भन्दा हामी भित्र अलरेडी भएको परमेश्वरको आत्मा चाहिँ क्रियाशील भएको मात्र हो। हामी भित्र भएको परमेश्वरको आत्मा चाहिँ क्रियाशील भएको मात्र हो, माथिबाट आउनु भएको होइन। हामी भित्र भएको चाहिँ क्रियाशील भएको। हामी भित्र परमेश्वरको आत्मा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। वेबर हामी जोइ भए तापनि क्याथोलिक क्रिस्चियन किन नहौँ, अथवा चाहिँ विभिन्न कुराहरू किन नहौँ, परमेश्वरको आत्माले हामीलाई आत्मालाई थाहा छैन भन्ने व्यक्ति किन नहोस्, तर हामी आत्माबाट जन्मेका छौँ, पवित्र आत्माबाट जन्मेका छौँ। अनि हाम्रो जीवनमा यो कुराहरू परमेश्वरले पुरा गर्नु नै हुन्छ। परमेश्वर यो कुराहरू हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आजको दिन यो कुराहरू हुन त पास्टर अगुवाहरूमा
तपाईलाई यो कुरा थाहा नै छ, हजुरलाई यो कुरा थाहा छ, मण्डलीमा तपाईले सिकाइरहनु भएको नै छ। तर मैले आज तपाईलाई फेरि पनि एकचोटि रिमाइन्ड गर्ने मौका परमेश्वरले मलाई दिनुभयो। हजुरको बिचमा म रिमाइन्ड गरेँ, किनभने आजको दिन तपाईको जीवनमा म तपाईलाई भन्दै जान्छु, पवित्र आत्मा आज जुन आउनुहुनेछ, परमेश्वरको शक्तिशाली कुराहरू तपाईको जीवनमा तपाईले अनुभव गर्नुहुनेछ, शक्तिशाली कुराहरू अनुभव गर्नुहुनेछ। यो प्रतिज्ञा कसको लागि? यो जुन प्रतिज्ञा येसायाले गर्नुभयो, यो प्रतिज्ञा इजिकियलले गरेको छ, यो अगमवक्ताबाट आएको प्रतिज्ञा, अनि पत्रुसले गरेको प्रतिज्ञा चाहिँ कसको लागि हो? भनेको प्रतिज्ञा चाहिँ कसको लागि भन्दा यो चाहिँ त्यो व्यक्तिको लागि जसलाई परमेश्वरले बोलाउनु भएको छ। तपाईले प्रेरित 2:38 र 29 मा हेर्नुभयो भने पत्रुसले त्यहाँतिर भनेको छ, पश्चाताप गर र येशू ख्रीष्टको नाममा तिमीले पानीको बप्तिस्मा लिऊ, पवित्र आत्माको वरदान तिमीले पाउनेछौ। पवित्र आत्माको वरदान पाउनेछौ। गिफ्ट अफ द होली स्पिरिट मात्रै होइन, तर पवित्र आत्मा डल्लै नै, पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ। पवित्र आत्माको वरदान तिमीले पाउनेछौ। अनि यो वरदान चाहिँ तिमीहरूको छोरा नाति आउने जेनेरेसन जसलाई परमेश्वरले बोलाउनु भएको छ उनीहरूको लागि इज फर एभ्री वान अफ अस। यो हरेकको लागि हो। यो जब यो आत्मा तपाईँ र मेरो जीवनमा आउन सुरु गर्नुहुन्छ, परमेश्वरको आत्मा आउन सुरु गर्नुहुन्छ, प्रियो, हाम्रो लाइफ एन्ड मिनिस्ट्री हाम्रो चेन्ज भएर जान्छ। लाइफ एन्ड मिनिस्ट्री चेन्ज भएर जान्छ। यो कुराहरू परमेश्वरले हामीलाई प्रतीक गर्नु भएको छ। लुका 11:13 मा तपाईले हेर्नुभयो भने येशूले भन्नुभयो, तिमीले असल उपहार पाउनेछौ, गुड गिफ्ट पाउनेछौ। योना 3:34 मा तपाईले हेर्नुभयो भने स्पिरिट विदाउट मेजर, बिना नाप पवित्र आत्मा परमेश्वरले येशूलाई दिनुभयो। तपाईहरु मेरो जीवनमा पनि बिना नाप पवित्र आत्मा परमेश्वरले तपाईलाई मलाई दिनुहुनेछ। जहाँनिर हामी विभिन्न ठाउँमा संगति गर्न गयौं, विभिन्न ठाउँमा मिसनमा विभिन्न ठाउँमा हामी गयौं। म पनि एकदमै तृषित, म पवित्र आत्माले भरेको व्यक्ति। पवित्र आत्माले अमेरिकामा आउँदाखेरि पवित्र आत्माले म भरेको थिएँ। अन्य भाषाहरू परमेश्वरले अगमबानीको कुराहरू मेरो जीवनमा गर्नुहुन्थ्यो। तर कतिवटा कुराहरूको मलाई एस्योरेन्स थिएन, अनि कतिवटा कुराहरूको मलाई अझै ज्ञानहरू थिएन, कतिवटा कुराको मलाई डाउट हुन्थ्यो, ज्ञानहरू थिएन। तर एक दिन म युएसमा यहीँ मेरो गाउँमा बस्दै थिएँ र मैले त्यहाँ थाहा पाएँ एकजना प्रभुको दासको बारे मैले सुनेको पहिला। अनि उहाँ चाहिँ डाक्टर रेन्डी क्लर्क, उहाँको बारे मैले सुनेको। उहाँ चाहिँ यो टोरन्टो ब्लेसिङको पाइनर हुनुहुन्छ, टोरन्टो ब्लेसिङको पाइनर हुन्छ। उहाँको जीवनबाट चाहिँ टोरन्टो ब्लेसिङको रिभाइभल सुरु भएको। अनि त्यो व्यक्ति को रहेछ भनेर मैले खोज्दै लाँदाखेरि चाहिँ डाक्टर रेन्डी क्लर्क। अनि उहाँ चाहिँ कहाँ रहेछ भनेर मैले सुन्दै गर्दाखेरि चाहिँ खोज्दै लाँदाखेरि चाहिँ मेरो गाउँमा हुँदो रहेछ, यहीँ पल्लोपट्टि हुँदो रहेछ, यहाँबाट 15 मिनटको ड्राइभ हो। अनि उहाँहरूको एउटा स्कुल त्यहाँनिर हुँदै गरेको मैले थाहा पाएँ। मलाई कतिखेर मलाई त्यो भित्र मुभ भयो भने म र मेरो मिसेस एक दिन एउटा अमेरिकन कन्फरेन्समा गएको थियौँ। अनि कन्फरेन्समा गयौँ त्यहाँनिर। अनि अन्तिममा अगाडि गयो प्रार्थनाको लागि। कसैलाई प्रार्थना गर्नु चाहन्छ भने यु क्यान कम फ्रन्ट भन्नुभयो। थुप्रै जानुभयो, हामी पनि गयौँ। अनि जाँदै गर्दा फेरि एउटा एकदमै यङ छोरी, लगभग 14-15 छोरी आएर हाम्रो अगाडि आएर, अनि उहाँ त्यो छोरीले भन्यो, क्यान आई प्रे फर यु भने। अनि यस भने मैले, या थ्याङ्क यू, यु क्यान प्रे फर अस। अनि जब उसले प्रार्थना गर्न थाल्यो, उसको मुख मात्रै खोल्न थाल्यो, हामीमा भएको कतिवटा कुराहरू मैले बोल्न थाल्नु, मजाले बोल्न थाल्नु भाइ, यसरी बोलेको जस्तो उसले भन्दैछ, उसले प्रोफेसी गर्दैछ है, प्रोफेसी गर्दैछ। मलाई त उसले बोलेको कुरा त सबै हो जस्तो भन्दैछ त। मेरो सबै कुराहरू बोले, यस्तो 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 अहिले जे कुराहरू हुँदैछ थुप्रो कुराहरू त्यो छोरीले मेरो अगाडि बोल्यो। अनि आर यु ब्लेस भनेर भन्यो। अनि मैले भने या वी आर सो ब्लेस, थ्याङ्क यू सो मच, थ्याङ्क यू त भने मैले। तर मलाई भित्रभित्र चाहिँ आरिस लाग्यो, जेलिस भयो। म एउटा जुङ्गा दाढी फुलेको मान्छेलाई त यो सबै आउँदैन, यो भर्खर त यसो ओठ निचोर्दा पनि दुध आउने नानीहरू चाहिँ कसले सिकायो यिनीहरूलाई भनेर चाहिँ मलाई त भित्रबाट आरिस लाग्यो है, जेलिस भयो म त। अनि मलाई भित्र आइहाल्यो, प्रभु हामी चाहिँ सौतेनी आमाको छोराछोरी हो, आइगयो मेरो त आफ्नो डाइलेक्ट, पुरानो डाइलेक्ट है, आइता हाल्यो, त्यो भित्रै छ, आइता हाल्यो, हामी चाहिँ सौतेनी आमाको छोराछोरी हो
म दार्जिलिङमा फुलिसकेँ त अहिलेसम्म सेवाकाई गरेको 17-18 वर्ष भयो, यो कुरा थाहा छैन हामीलाई? उल्टा सुल्टा भनी पठाउँछौँ, के भनी पठाउँछौँ। अनि यो नानीले त अनि 14-15 वर्ष पुगेको छैन, यो छोरीले चाहिँ कसरी थाहा पायो, कसरी चाहिँ सिक्यो? यिनीहरूमा आएको आत्मा र हामीमा आत्मा आएको भिन्नै हो कि के हो भनेर चाहिँ म त पुरै अनि मेरो त दिमाग रन्कियो, म त पुरै मलाई त टेन्सन भयो। राति सुते, निन्द्रा लागेन, पल्टे यता पल्टे उता पल्टे, भएन। होइन, यो छोरीले खोजेको कुरा पाएको कुरा त म पनि खोज्छु। अब यो छोरीले कहाँ पायो, कसरी सजिलो तरिकाले पायो? हामीलाई त कस्तो अप्ठ्यारो हुन्छ यहाँ। फेरि हामीले भन्ने मान्छे पनि लडी लडी सिँगान झारी झारी राल सिँगान भइ भन्छ भन्दाखेरि पनि है। तर यो छोरीले त सजिलो छ, नलडेन, केही पनि गरेन, भटाक भटाक पनि परेन, के राल सिँगान पनि भएन। कति मजाले बोल्दा बोल्दै, कति मजाले गफ गर्दा गर्दै, खाँदा खाँदै बोल्यो त। यो त हुँदैन, यो त कहाँबाट पायो त? यो त मैले खोज्नै पर्छ भनेर त्यहाँदेखि मैले गुगल्समा खोज्दा रहे चाहिँ अनि डाक्टर रेन्डी क्लार्क स्कुल मैले पाएँ। अनि म जहाँ गएँ 3 हप्ताको गएको, सबैभन्दा के भनौँ है, सबैभन्दा नेपाली त म एक्लै थिएँ, नेपाली भाषा बोल्ने म एक्लै थिएँ। वर्ल्डको 20 वटा देशको रहेछ, मलाई कसरी लियो भन्ने मलाई प्रश्न पो उठ्यो। 20 वटा देशको यति साह्रो शक्तिशालीमा रिभाइभलिस्टहरू आएको रहेछ त्यहाँ त, त्यो स्कुलमा त रिभाइभलिस्टहरू रहेछ। डरलाग्दो है, मान्छेहरू हजारौँ, लगभग अब होइन 10,000 15,000 मण्डलीहरू भएको पास्टर्सहरू, शक्तिशाली कन्फरेन्सहरू गर्नेहरू, शक्तिशाली क्रुसेडहरू गर्ने व्यक्तिहरू, कतिजनाको जीवनमा डरलाग्दो मिरेकल्सहरू गर्ने मान्छेहरू रहेछ त्यो भित्र त। म एक्लै परेँ फुच्चे, अनि पसेँ म पनि। अब एक्सेप्ट त गरि त हाल्यो, पसेँ, मेरो पालन भयो। 3 हप्ता जब म त्यहाँ पसेँ नि, मलाई चारैपट्टिबाट पिटेर मेरो जस्तो सेप थियो त्यो सेप टोटल चेन्ज भएर अनि म नयाँ मानिस भएर निस्केर आएँ। मेरो सोच विचार नयाँ भएर आएँ। तर मेरो एउटै प्रार्थना थियो, प्रभु डाक्टर रेन्डी क्लार्कमा भएको स्पिरिट चाहिँ, एनोइन्टिङ चाहिँ मेरो जीवनमा पनि मलाई दिनुहोस्। किनभने मेरो छेउको एकजना भाइ स्पेनिस केटा परेको थियो, अनि उसले मसँग बोल्दै थियो, मलाई भन्दै, उसको हातमा त तेल, हातमा पुरै तेल। जब डाक्टर रेन्डी क्लार्कले उसलाई प्रार्थना गरिँदा चाहिँ हातमा तेल आएको थियो पुरै। अनि मैले भने व्हाट ह्यापन आफ्टर द्याट, व्हाट ह्यापन? तेल आइसकेपछि के भयो त? आज यस्तै गरेर हाम्रो कन्फरेन्सहरूमा हामीले जब प्रार्थना गरेछौँ, प्रभुको छोराछोरी भित्र छ, म उहाँलाई तपाईँहरूको लागि, उनीहरूलाई पनि म केही समय दिन्छु। उसले मलाई भन्यो मेरो हातमा त तेल आयो, अनि के भयो त? तेल आएपछि के भयो भनेको, म आज जस्तै बिरामीलाई प्रार्थना गर्छु नि, त्यो बिरामी निको हुन्छ, त्यो बिरामी सँगै हुन्छ। अनि अचम्म लाग्यो मलाई है, अचम्म लाग्यो। हामीलाई त एउटा ज्वरो आएको मान्छेलाई प्रार्थना गरेर निको पार्नलाई घन्टौँ लाग्छ, त्यो पनि डाउट हुन्छ कि हुँदैन। तर उसलाई त कति सजिलो तरिकाले उसले भन्छ। अनि उसले भने ब्रदर डु यु नो मेटल डिसेपियर भने पुरै भन्छ, फल मेरो हराउँछ मैले प्रार्थना गर्दा भन्छ है। हाम्रो त यहाँ ज्वरो आउने बिरामीलाई प्रार्थना गर्दा पनि 10 जनाले कम्प्लेन गर्छ, ए प्रार्थना नगर, निको हुँदैन, चङ्गाई छैन, सक्यो, उहिले 12 प्लेट त उतै लिएर गयो पोको पारेर, अहिले छैन भन्छ। अब अहिले उसको त चङ्गाईको कुरा त अब अर्को जाओस्, फलमहरू हराउँछ भन्छ, हातहरू अङ्गाहरू नभएकोहरू अङ्गाहरू न्यू क्रिएट भन्छ, किडनी नभएकोलाई प्रार्थना गर्दा नयाँ किडनी दियो भन्छ, हातहरू अम्लाहरू पलायो भन्छ, कानहरू पलायो भन्छ, वेट लस भयो भन्छ। यत्रो भुँडी भएको लगभग 300-400 पाउन्ड भएको मान्छेलाई प्रार्थना गर्दा पनि सुकेर लुगा पक्रिनु पर्ने हुन्छ, लुगा झरेर भुँडी सुकेर लुगा पक्रिनु पर्ने हुन्छ। परमेश्वरको ग्लोरीले त्यस्तो काम गर्छ, फलमहरू हराउँछ भन्छ। डाक्टर रेन्डी क्लार्कले प्रार्थना गर्दा म उहाँको थुप्रो कन्फरेन्समा बसेको छु, उहाँले प्रार्थना गर्दै गर्दा फेरि मान्छेले त्यहाँ अगाडि आएर भनेको छ 80% मेटल हरायो मेरो जीवनमा, मेरो शरीरमा। यहाँ पनि एक्सिडेन्ट भएर मेटल लगाएको, स्क्रू ड्राइभर लगाएको, हातमा लगाएको, पछाडि डनालोमा स्क्रू ड्राइभर लगाएर हिँडेको मान्छे, रबर्ट जस्तो भएर हिँडेको मान्छे, जब उहाँले प्रार्थना गर्नुहुन्छ यस्तो खालको अभिषेक उहाँको जीवनमा परमेश्वर दिनुभएको छ, यस्तो खालको एनोइन्टिङ दिनुभएको छ। जब उहाँले प्रार्थना गर्छ मेटलहरू हराउँछ, फलमहरू हराउँछ, स्टिलहरू हराउँछ। प्रिय यो कुराहरू हाम्रो जातिमा बग्नुपर्छ, हाम्रो मण्डलीमा यो कुराहरू बग्नुपर्छ। जब यो अभिषेकहरू तपाईँको जीवनमा बग्न सुरु गर्छ नि, तपाईँको लाइफ एन्ड मिनिस्ट्री, तपाईँको मण्डली, तपाईँको परिवार र तपाईँको देशमा डरलाग्दो कुराहरू हुन सुरु गर्छ। अन्य जाति मान्छेले, प्रभु नपाएका मानिसहरू जसको आँखाहरू बन्द छ नि, त्यो मानिसहरूले येशू साँचो सत्य रहेछ भनेर भन्न आउँछ। घन्टौँ आज तपाईँले मैले प्रचार गर्छु, तर एउटा मिरेकल्सद्वारा हजारौँ मानिसहरू आउन सक्छ।
येशू ख्रीष्टले यही कुराहरू गर्नुभयो, 12 प्रेरितले यही कुराहरू गर्नुभयो, चर्च फादर्सहरूले यही कुराहरू गर्नुभयो, जन्जी लेकमा यही कुराहरू गर्नुभयो, एलेक्जेन्डर डाउईको जीवन यही कुरा गर्नुभयो, विलियम ब्रान्डनको जीवन यही कुराहरू गर्नुभयो। अनि त्यो पछाडि तपाईँले हेर्नुभयो भने आरडब्ल्यू स्याम्ब्याको जीवन यही कुराहरू गर्नुभयो, ए एलन यही कुराहरू गर्नुभयो, टिभी जोसको यही कुरा गर्दैछ, बेनिनले यही कुरा गर्दैछ भने आज हामीलाई यो कुराबाट कसले रोक्न सक्छ? कसले यो कुराहरूबाट हाम्रो जेनेरेसनमा आउनबाट, हाम्रो परिवारमा आउनबाट, हाम्रो मण्डलीमा आउनबाट हामीलाई कसले रोक्न सक्छ? कसैले पनि रोक्न सक्दैन। यो आउँछ, तपाईँ र तपाईँको जीवनमा बग्छ। आजको दिन तपाईँको जीवनमा यो बग्छ। परमेश्वरले बगाउनको लागि प्रभुले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको छ। रेडी भएर बस्नुहोस्, तयारी भएर बस्नुहोस्। कतिको जीवनमा अभिषेकहरू तपाईँले महसुस गर्दै हुनुहुन्छ, कतिको जीवनमा यो एनोइन्टिङहरू इम्पार्टेसनहरू महसुस गर्दै गरेको आउँदै गरेको तपाईँले महसुस गर्नुहुनेछ। हुएभर इट इज, तपाईँ जो हुनुभए पनि तपाईँको जीवनमा यो कुराहरू बग्छ। तपाईँको मिनिस्ट्री बढेर जान्छ, तपाईँको मिनिस्ट्री बढेर जान्छ। हामी पास्टरल मिनिस्ट्रीलाई मात्रै बोलाउनु भएको होइन। पास्टरल मिनिस्ट्रीमा परमेश्वरको एनोइन्टिङ छैन भने हुनेवाला केही छैन। अगमवक्ताको मिनिस्ट्रीमा परमेश्वरको आत्मा छैन भने हुनेवाला केही छैन। उल्टा सुल्टा अगमबानी गरी पठाउँछ परमेश्वरको आत्मा छैन भने। किनभने संसारमा धेरै आत्माहरू छ, धेरै आत्मा छ। कुन आत्माले बोलेको थाहै हुँदैन। तर साँच्चै नै प्युर परमेश्वरको शुद्ध आत्मा जब आउँदछ, एनोइन्टिङ जब आउँदछ नि त्यो अभिषेक चाहिँ जब तपाईँको जीवनमा बग्न सुरु गर्छ, अभिषेकद्वारा तपाईँको जीवनमा बोल्न सुरु गर्छ। तपाईँ जो हुनुहुन्छ, तपाईँ टिचर हुनुहोस्, तपाईँ एपोस्टल हुनुहोस्, तपाईँ मिडिया मिनिस्ट्री गर्ने व्यक्ति किन नहोस्, सन्डे स्कुलको टिचर किन नहोस्, वर्शिप लिडर किन नहोस्, तपाईँ डिकन, एल्डर, पास्टर, हुएभर इट इज, रेभरेन्ड, डक्टर, हुएभर इट इज, हामीलाई परमेश्वरको आत्माको अभिषेक चाहिन्छ। प्रिय, परमेश्वरको आत्मा बेगर हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो किताबको नलेज सकिन्छ एकछिनमा, खोज्दा खोज्दा हुन्छ, उल्टा सुल्टा भनी पठाउँछ। टिचिङ त जसले पनि गर्छ, प्रिचिङ त जसले पनि गर्छ। म त पहिल्यै प्रिचिङ गर्ने व्यक्ति हो, पहिल्यै प्रिचिङ गर्ने व्यक्ति, प्रभुलाई आउनुभन्दा अगाडि प्रिचिङ गर्ने व्यक्ति हो। पास्टर सामेललाई तपाईँले कतिले सुन्नुहुन्छ भने चिन्नुहुन्छ भने पास्टर सामेललाई थाहा छ, म उहिले प्रचार गर्ने व्यक्ति हो। स्कुलमा 8, 10, 15 वर्ष टिचिङ गरेर आएको व्यक्ति, गरेर आएको व्यक्ति। मैले प्रभु नपाउँदा पनि मलाई बाइबल पक्रेर दियो भने बाइबलको सबै कुराहरू भनिदिन्थेँ। म प्रचार गर्ने व्यक्ति हो। तर त्यसले हुनेवाला केही थिएन, त्यसले हुनेवाला केही छैन। परमेश्वरको आत्मा छैन भने केही पनि हुनेवाला छैन। मिठो भुलाएर केही पनि हुनेवाला छैन। तपाईँले बोल्दै गर्दाखेरि मानिसको हृदय छ्याछ्या हुनुपर्छ। तपाईँले बोल्दै गर्दाखेरि मानिसको हृदयमा परमेश्वरको अभिषेकले छुनुपर्छ, परमेश्वरको आत्माले छुनुपर्छ। उनीहरूको भित्र मरेको कुराहरू बौरिनुपर्छ, भित्रको कुराहरू जाग्नुपर्छ। अनि यो चाहिँ परमेश्वरको आत्माले मात्रै कुराहरू गर्न सक्छ। सही र असल र खराब परमेश्वरको आत्माले मात्रै छुटाउन सक्छ। यो कसैले पनि छुटाउन सक्दैन, कसैले पनि गर्न सक्दैन। अनि आज यो कुराहरूमा मलाई परमेश्वरले ठोक्काउन लानुभयो। एउटा सानो छोरीले गरेको अगमबानी चाहिँ एउटा न्यू मात्र थियो। अनि मेरो भित्र अथाह मैले खोजेको डिपले खोज्दै थियो, गहिराईले खोज्दै थियो। अनि म भित्र भएको गहिराईले, म भित्र भएको बुलाहाटले, म भित्र भएको परमेश्वरको आत्माले खोज्दै थियो, गहिरोलाई खोज्दै थियो। गहिरोमा मलाई लाँदै हुन्थ्यो। अनि मलाई न्यू मात्रै थियो, एउटा इस्यु मात्रै थियो। अनि म जब त्यो ट्रेनिङमा गएँ, म भित्र उत्साहित बन्दै थिएँ, किसिम किसिमको कुरा गर्न थाल्छ, उत्साहित बन्दै थिएँ प्रिय। अनि डाक्टर रेन्डी क्लार्क मेरो उहाँको क्लास भयो। अनि मैले म फास्टिङमा थिएँ, 3 हप्ताको म फास्टिङमा थिएँ। अनि मैले प्रभुलाई भने, प्रभु आई वान्ट द्याट, मलाई त्यो चाहिन्छ। यो व्यक्तिमा जस्तो अभिषेक छ, यो व्यक्तिमा जुन वरदान छ, यो वरदान चाहिँ मलाई दिनुहोस्, यो एनोइन्टिङ चाहिँ मलाई दिनुहोस्, मलाई चाहिन्छ। अनि भनेर मैले प्रार्थना गरेँ। अनि डाक्टर रेन्डी क्लार्कले क्लास लगभग सक्नु लाग्नुभयो। अनि अन्तमा उहाँले भन्नुभयो, तिमीहरूको जीवनमा म प्रार्थना गर्नेछु। अनि जसको जीवनमा हातमा तिमीले हिटहरू फिल गर्छौ, अभिषेकहरू फिल गर्छौ, जसको जीवनमा परमेश्वरको आत्मा बगेको फिल गर्नुहुन्छ, कोही बेला तपाईँको हातमा तेलहरू बग्न सक्छ। आज त्यो चाहिँ परमेश्वरले तपाईँलाई छुनु भएको चिन्ह हो। त्यो केही पनि होइन, परमेश्वरको अभिषेक, पवित्र आत्माको शक्ति तपाईँमा बगेको चिन्ह हो। एउटा तपाईँको हातमा तेल आउन सक्छ, तपाईँको हातमा गोल्ड डस्टहरू आउन सक्छ, सिल्भर डस्टहरू आएको छ।
है। यो चाहिँ केही पनि ठुलो कुराहरू होइन, यसलाई ठुलो इस्यु नबनाउनु होला, ठुलो इस्यु नबनाउनु। पवित्र आत्माको शक्ति तपाईँको जीवनमा रहेछ भनेर तपाईँलाई आफूलाई थाहा गर्नको लागि कसैलाई तपाईँले नभन्नु होला, बाहिर एडभर्टाइज पनि नगर्नु होला। तपाईँसँग तपाईँले बुझ्नुपर्ने हुन्छ, आफैले बुझ्नुहोस् म भित्र परमेश्वरको एनोइन्टिङ इम्पार्ट भएको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अनि तपाईँले काम गर्नुपर्छ परमेश्वरको। अचम्म कुराहरू नमान्नु होला, अचम्म कुरा त्यसले देखेर आऊ के भयो भयो नभन्नु होला, नभन्नु होला। यहाँ दुईजना छोरा र छोरी छ भित्र, जसको जीवनमा शक्तिशाली तरिकाले जब हामीले प्रार्थना गरिसकेपछि उहाँहरूको जीवनमा तेल बग्दैछ र तेल साथसाथै उनीहरूको जीवनबाट शक्तिशाली कुराहरू हुँदैछ। यो भित्र छ। अहिले म समय दिनेछु हाम्रो नवीन राईज्यू युकेबाट अनि हाम्रो बहिनी नमी इन्डियाबाट, दुईजना छोरा र छोरीको जीवनमा यो कुराहरू बग्दैछ। अहिले म समय दिउँला उनीहरूलाई पनि। यो कुराहरू गरिसकेपछि अनि उहाँले भन्नुभयो, अनि म रेडी भएँ, तयारी भएँ। अनि त्यस पछाडि उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। उताको मान्छेहरूमा लड्न थाल्यो, उताको मान्छेहरू बग्न थाल्यो, उताको मान्छे चिच्याउन थाल्यो, उताको मान्छे कराउन थाल्यो, अभिषेक भएर पुरै लड्न थाल्यो है। मलाई त केही पनि हुँदैन, मलाई त केही पनि हुँदैन। ला हौ प्रभु, मलाई त नछुरिएर चाहिँ क्या आज त साह्रो पर्ने पर्यो, मलाई त जसरी चाहिन्छ। आई डिड द्याट, म त जसरी चाहिन्छ घुँडा टेकेँ, प्रार्थना गर्न सुरु गरेँ, प्रभु मलाई त चाहिन्छ मलाई। अनि जब प्रार्थना गरेर म उभिरहेको थिएँ, मेरो हात अलिकति गरुङ भएको जस्तो भयो, तपाईँको हात लेफ्ट ह्यान्ड। अनि गरुङ भएको जस्तो भयो। अनि मेरो पालादेखि गोजीमा हाले, बा के भयो के भनेको छ, गोजीभित्र हाले। अनि भरे गोजीबाट निकालेको त यो हात त निस्किनै मान्दैन, निस्किनै सक्दैन त। हात त गरुङ न गरुङ सिसा जस्तो ढक भएछ। जब यो हात सिसा जस्तो ढक भयो नि, यो हातबाट अनि अभिषेक पस्न सुरु गर्यो, एनोइन्टिङ पस्न सुरु गर्यो। यो हात त पुरै गलेर त्यस पछाडि पुरै टाउकोबाट यस्तो डरलाग्दो अभिषेक मेरो जीवनमा आयो, यस्तो डरलाग्दो एनोइन्टिङ मेरो जीवनमा आयो। म त कति अग्लो उफ्रेछु थाहै भएन मलाई, कति माथि छत छुने गरी उफ्रेछु थाहै भएन। अनि अगाडिपट्टि जसलाई परमेश्वरको आत्माले छुएको छ अगाडिपट्टि आउनु भनेर भन्नुभयो। अनि हामी अगाडिपट्टि गयौँ। अनि डाक्टर रेन्डी क्लार्कले मेरो टाउकोमा हात राखेर उहाँले प्रार्थना गरिदिनु भयो। अनि म भुइँमा लगभग 1-1.5 घन्टा म लडेछु। भरे उभिसकेपछि अनि पवित्र आत्माले मलाई भन्नुभयो, तैँले जे कुराहरू पाएको छस् तेरो जातिमा म तँलाई लानेछु, तेरो जाति तेरो भाषा बोल्ने मण्डलीमा अब यो कुरा पाएको चाहिँ तेरो जीवनबाट म लानेछु। अनि प्रिय, त्यस दिनदेखि यता परमेश्वरले यो कुराहरू गरिरहनु भएको छ। म जुरुक्क उठेँ, रेडी भएँ। अनि मैले भने, प्रभु मलाई यो कुराहरू तपाईँले डाक्टर रेन्डी क्लार्कमा भएको यो इम्पार्टेसनको एनोइन्टिङको मिनिस्ट्री चाहिँ तपाईँले मलाई दिनुभएको छ भने, अब इम्पार्टेसनको मिनिस्ट्री दिनुभएको छ, यो ट्रान्सफरेन्स अफ एनोइन्टिङको मिनिस्ट्री तपाईँले मलाई दिनुभएको छ। म प्रार्थना गर्दै गर्दाखेरि यही कुराहरू मानिसको जीवनमा हुन्छ भनेर प्रभुले मलाई भन्नुभयो। अनि मैले भने, प्रभु यो कुरा चाहिँ तपाईँले मलाई कन्फर्म गर्नुपर्छ भनेर भन्नुभयो। अनि तेरो मण्डलीमा जा भनेर भन्नुभयो। अनि मेरो मण्डलीमा फर्केर गएँ। अनि हामी पास्टरलाई सजिलो छ, आफ्नो मण्डली हुन्छ, हामी त्यहाँ प्र्याक्टिकल गरिहाल्छौँ है। त्यहाँ गएर मैले यसरी नै भने, तपाईँहरू को पवित्र आत्माले भरिन चाहनुभएको छ, परमेश्वरको आत्माले भरिन चाहनुभएको छ, दान र वरदानहरू तपाईँले पाउन चाहनुभएको छ, गिफ्ट अफ द होली स्पिरिट तपाईँले पाउन चाहनुभएको छ, तपाईँको हात उठाउनुहोस्, म प्रार्थना गर्छु भनेर मैले उहाँलाई भने। त्यस पछाडि जब मैले प्रार्थना गर्नु सुरु गरेँ, पवित्र आत्माले मलाई बोलाउनु सुरु गरेँ। मण्डलीको पछाडिको मान्छे डल्लो परेर आउनु थाल्यो। अगाडिको आमा दिदी बहिनीहरू भाइहरू छोराहरू सब पवित्र आत्माले भरेर भुइँमा लड्न थाल्यो। म छक्कै पऱ्यो। ट्रेनिङमा सुरु बाइबल स्कुलमा त्यही कुराहरू भयो, विजयसम्मको स्कुलमा त्यस्तै भयो। मलाई पवित्र आत्माले भन्नु छ यो छोरी चाहिँ 1.5 घन्टा उठ्दैन। साँच्चै नै एउटा छोरी 1.5 घन्टा उठेन, दुईजना 1.5 घन्टा उठेन, पुरै भुइँमा गयो, भुइँमा गयो। यति साह्रो भारी अभिषेक आयो उनीहरूलाई, यति साह्रो एनोइन्टिङ आयो कि उनीहरू भुइँमै लडेर गयो। मलाई पवित्र आत्माले भन्नुभयो 1.5 घन्टा छोरीहरू उठ्दैन। अनि जब यिनीहरूले उठ्छ, यिनीहरूले येशूको भिजिटेसन पाएर उठ्छ भनेर मलाई भन्नुभयो। अनि साँच्चै नै दुईजना छोरीहरूले येशूको भिजिटेसन पाएर उनीहरू उठे। उनीहरू आज सेवाकाई गर्दैछ, प्रभु काम गर्दैछ, सेवाकाई गर्दैछ। डेस्टिनी क्लेरिफिकेसनको यो वरदानहरू परमेश्वरले दिनुभएको छ, यो अभिषेक मलाई दिनुभएको छ कि तपाईँको जीवनमा जब यो एनोइन्टिङहरू आउँदछ, तपाईँको जीवनको डेस्टिनीहरू क्लियर भएर जान्छ। अहिलेसम्ममा तपाईँको सेवकाईहरू कन्फ्युज थियो भने, आज अहिलेसम्म तपाईँको मिनिस्ट्रीमा कन्फ्युज हुनुहुन्थ्यो, तपाईँ के हो, के छ, कस्तो छ, तपाईँलाई के कुरो थाहा छैन भने तपाईँको जीवनमा
आजको एनोइन्टिङद्वारा, आज आएको अभिषेकद्वारा तपाईँको जीवनमा र डेस्टिनी क्लियर हुन्छ, तपाईँको बोलावटहरू क्लियर भएर जान्छ। यो इम्पार्टेसन तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुनेछ। यो एनोइन्टिङ यस्तो खालको अभिषेक छ, यो तपाईँले पाउँदै गरेको अभिषेकहरू होइन, यो त परमेश्वरबाट आएको अभिषेक, तर यसको वेट चाहिँ भेरी हेभी, यसको वेट चाहिँ एकदमै गरुङ छ, यसको अभिषेक धेरै भारी, हामीले थाप्न सकेनौँ। तपाईँले नाम सुन्नु भएको छ, हेडी बेकरको नाम सुन्नु भएको छ भने, जो मोजाम्बिक भन्ने अफ्रिकाको मोजाम्बिक भन्ने ठाउँमा उहाँले सेवाकाई गर्नु छ। अनि डाक्टर रेन्डी क्लार्कले उहाँलाई त्यसरी भन्नुभयो, डु यु वान्ट मोजाम्बिक, डु यु वान्ट मोजाम्बिक? अनि हेडी बेकरले भनेको रहेछ, यस आई वान्ट मोजाम्बिक, टेक इट भनेर टाउकोमा हात राखेर जब प्रार्थना गरिदियो, हेडी बेकर 7 डेज चाहिँ उठ्नु सकेन अरे, बोकेर कन्फरेन्समा चाहिँ बोकेर ल्याउनु पर्थ्यो उहाँलाई, त्यति बिघ्न अभिषेक आएको थियो। तपाईँले परमेश्वरलाई तपाईँले आजको दिन यदि भन्नुभयो भने, लर्ड आई वान्ट मोर, आई वान्ट मोर, मलाई अझै चाहिन्छ, मलाई जति छ म त्यतिमा पर्याप्त हुँदिनँ, जति छ म त्यतिमा सन्तुष्टि हुँदिनँ, मेरो एरियाको मेरो एनोइन्टिङको लेभलहरू बढाइदिनुहोस्, मेरो पालहरू तन्काइदिनुहोस्, म अझै फरकिलो सेवाकाई गर्न चाहन्छु, म अझै तपाईँको आत्माको गहिराइमा गएर म सेवाकाई गर्न चाहन्छु, आत्माको शक्तिमा म सेवाकाई गर्न चाहन्छु, पवित्र आत्माको अझै गहिरोमा रहेर म प्रार्थना गर्न चाहन्छु, सेवाकाई गर्न चाहन्छु। प्रभु आई वान्ट मोर, मलाई अझै दिनुहोस्, मलाई अझै दिनुहोस्, अझै दिनुहोस् भनेर तपाईँले आज यो सेसनमा तपाईँले यदि तपाईँले आत्मामा तपाईँले भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले तपाईँको जीवनमा जे कुरा दिनुभएको छ त्यसमा परमेश्वरले अझै वृद्धि गराउनुहुनेछ, अझै वृद्धि गराउनुहुनेछ। धेरै सिनियर पास्टर्स अगुवाहरू, पास्टर न्यामा, पास्टर जङमित सिक्किमबाट उहाँले भन्दै हुन्थ्यो, सुरेश भाइ तपाईँले प्रार्थना गर्दै गर्दाखेरि यस्तो खालको अभिषेक मेरो जीवनमा आयो कि त्यो अभिषेक चाहिँ मलाई 2 दिनसम्म सुत्नु दिएर, अनि म रातभरि प्रार्थना गरेँ, रातभरि मेरो प्रार्थनाको गहिरो प्रार्थनामा म गएँ, अनि त्यो अभिषेकले मलाई 2 दिनसम्म सुत्नु दिएर कस्तो आयो। मैले त प्रभुलाई भनेको थिएँ, अब म त म्याचर पनि भएँ, म त सिनियर पनि भएँ है, मलाई अब अभिषेकहरू अब किन चाहियो, म त टिचिङ गरिहाल्छु, प्रचार गरिहाल्छु, मण्डलीको पास्टर हो, मलाई किन यो चाहियो भनेर उहाँले भन्दै हुन्थ्यो अरे परमेश्वरले। तर परमेश्वरले त्यो अभिषेक उहाँलाई दिनुभयो, एनोइन्टिङ इम्पार्टेसन उहाँको जीवनमा आयो कि उहाँको जीवनमा, उहाँको सेवाकाई, उहाँको मिनिस्ट्रीहरूमा यसले शक्तिशाली काम गर्न सुरु गर्यो। यदि तपाईँ कोही भित्र हिलिङ इभान्जेलिस्ट हुनुहुन्छ भने आज तपाईँको जीवनमा जब यो अभिषेक आउँदछ प्रिय, तपाईँको हिलिङ इभान्जेलिस्ट, हिलिङ गिफ्ट चाहिँ बुस्ट भएर जान्छ। तपाईँको हिलिङ जुन गिफ्ट छ यो चाहिँ बुस्ट भएर जान्छ, यो चाहिँ बढेर जान्छ। यो बढेर गएको हामीले देखेका छौँ, यो कुराहरू हुन्छ। यो चाहिँ एउटा चर्च रिन्युअल, यो लेटर एन्ड मोमेन्ट भित्र आएको लेटर एन्ड रिभाइभलको यो एनोइन्टिङ हो। परमेश्वरले अन्तिमको झरीको कटनी गर्नको लागि परमेश्वरले दिनुभएको, किनभने बाइबलको वचनले हामीलाई स्पष्ट बताउँछ, प्रेरित 2:17 भन्छ, अन्तको दिनमा म मेरो आत्मा सबै माथि खनाउने छु। एकजना पनि तपाईँहरू परमेश्वरको आत्माको छुवाई बेगर तपाईँहरू नजानुहोस्। यदि तपाईँ इच्छा गर्नुभयो भने हाम्रो यसपालि 2021 को ब्लेसिङ जेनरस स्कुल अफ मिनिस्ट्रीको अन्तिम सेसनहरूमा मैले उनीहरूलाई यसरी नै प्रार्थना गरेको थिएँ। तपाईँले इच्छा गर्नुभयो भने परमेश्वरको आत्माले तपाईँलाई भर्नुहुनेछ, अनि परमेश्वरले साँच्चै नै कोठामा पसेर प्राय जस्तो स्टुडेन्ट, लगभग हामीसँग 300 भन्दा बढी स्टुडेन्टहरू हुनुहुन्थ्यो। कोठामा परमेश्वरको आत्मा आफै गएर कोठामा परमेश्वरको भिजिटेसन आयो। सारा संसारभरि नै लगभग 10वटा भन्दा बढी देशको स्टुडेन्टहरू थियो। कोठामा परमेश्वर आएर छुनुभयो। हरेक व्यक्ति परमेश्वरमा भरिँदै थियो। हरेक व्यक्तिले उनीहरूले पश्चाताप गर्दै थियो। उनीहरूको जीवनको कतिवटा कुराहरू उनीहरूले परमेश्वरको क्रुसमा राख्दै थियो, पश्चातापी जीवन जिउँदै थियो, अनि परमेश्वरको आत्माले भर्दै थियो। आज धेरै ठाउँमा जब मैले प्रार्थना गरेको छु, धेरैको जीवनमा, धेरै ठाउँहरूमा परमेश्वरको आत्माको शक्तिमा उनीहरूले सेवाकाईहरू गर्दैछ। तपाईँलाई यो अभिषेकले बस्न दिने छैन। जहाँतिर हामीले सेवाकाई गर्दैछौँ, अब गवाईहरू त धेरै त्यस्तो गवाईहरू छ, धेरै ठाउँमा परमेश्वरको काम भएको कुराहरू छ। तर म आज तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। मसँग हाम्रो बिचमा हाम्रो नवीनजी हुनुहुन्छ भने
मोजेस भाइ हाम्रो ब्रदर नवीनलाई तपाईँले एकछिन अनम्युट गर्न सक्नुहुन्छ। अनि ब्रदर नवीनले उहाँ चाहिँ किडनी फेलियर थियो, दुईटै किडनी फेलियर युकेमा। अनि हाम्रो मेन्टरिङ क्लासमा मैले नवीनजीलाई भनेको थिएँ, नवीनजी परमेश्वरमा कुनै कुरा असम्भव छैन, म तपाईँको लागि प्रार्थना गर्छु, सायद परमेश्वरले तपाईँलाई आज नै किडनी दिनुहुन्छ भनेर मैले यसरी भने। अनि साँच्चै नै नभन्दा नै एकछिन पछाडि 1-2 घन्टा पछाडि एउटा के अरे फोन आएछ हस्पिटलबाट। अनि डक्टरले भनेछ, नवीन यु आर गोइङ टु ह्याभ यर किडनी रिप्लेस टुडे, यु हेभ टु कम टु द हस्पिटल, हस्पिटलमा आऊ, तिम्रो किडनी अब हामी नयाँ किडनी तिमीले पाउनेछौ। मैले नवीनजीलाई सोधेँ, तपाईँले नर्मली किडनी तपाईँले नर्मली बसेको बेलामा किडनी कति वर्ष पछाडि पाउनुहुन्थ्यो? अनि उहाँले भन्नुभयो, गुरुबा थाहा छैन, धेरै वर्ष पनि लाग्न सक्थ्यो, 4-5 वर्ष पनि लाग्न सक्थ्यो, तर परमेश्वरको आत्माले उहाँलाई तुरन्तै केही समय पछाडि तुरन्तै नै यस्तो कुराहरू मिलाइदिनु भयो कि उहाँको नाम आयो किडनीको लागि। आज उहाँको हातबाट इम्पार्टेसन, हामीबाट इम्पार्टेसन उहाँले पाउनुभयो। उहाँको हातमा तेलहरू बग्न सुरु गर्यो। अहिले पनि भन्छ हातमा जिउमा तेल बग्छ। अनि उहाँ चाहिँ आज मैले धेरै ठाउँ भनेको छु, उहाँलाई चाहिँ परमेश्वरले यस्तो खालको हिलिङ गिफ्ट दिनुभएको छ कि उहाँले उहाँको जीवनबाट चाहिँ मरेको मान्छेहरू पनि बौरी उठेको छ। डक्टरले नसकेको बिरामीहरू उहाँको जीवनबाट परमेश्वरले निको पार्नु भएको छ। ब्रदर नवीन भित्र हुनुहुन्छ, तपाईँले सर्ट 2 मिनट 3 मिनट तपाईँको जीवनमा तेलहरू आइरहेको छ, कस्तो भएको छ, यो के हो, कता हो, कसरी यसले के गर्दैछ, तपाईँको जीवनमा के कुरा हुँदैछ, तपाईँले सेयर गर्न सक्नुहुन्छ। हाम्रो नवीनजी हुनुहुन्छ भित्र? ओके, छैन भने हाम्रो बहिनी नवमी हुनुहुन्छ भित्र? नवमीलाई अनम्युट गरिदिनु। नवमी हुन्छ भित्र? नवमी छैन? ओके, ओके, के छैन? ओके, हालेलुया। हामी प्रार्थना गर्नेछौँ। प्रिय आजको तपाईँहरूको जीवनमा धेरै हाम्रो प्रभुको छोराछोरीभित्र धेरै छ त्यहाँनिर जसको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। देयर इज मोर, देयर इज मोर। तपाईँको जीवनमा आज म प्रार्थना गर्दै गर्दा फेरि तपाईँको हातहरू गह्रौँ हुन्छ, हुनसक्छ तपाईँको हात एकदमै गह्रौँ भएर जान्छ, त तपाईँ सरप्राइज नहुनु होला। त्यो चाहिँ परमेश्वरको अभिषेक इम्पार्टेसन तपाईँको जीवनमा आउँदैछ भनेर तपाईँले त्यो कुरालाई जान्नुपर्ने हुन्छ। ममा चाहिँ इम्पार्टेसन आउँदै रहेछ, पवित्र आत्माले मलाई छुँदै हुँदो रहेछ। तपाईँको हातमा शरीरमा तातोपन आउँछ, हिट आउँछ। तपाईँले यो कुरा बुझ्नु पर्यो, पवित्र आत्माले मलाई छुँदै हुँदो रहेछ। के भयो अत्तालेर ला, के भयो तातो भएर हस्पिटलतिर नकुद्नु होला है, नकुद्नु होला। अस्ति एकजना असै साप हुँदो रहेछ, असै नै होला उहाँ, जस्तो लाग्यो मलाई। प्रार्थना गरेको उहाँलाई, मैले जब प्रार्थना गरेँ यसरी नै प्रार्थना गरेको, मोटरसाइकल सुरु गर्नुभयो पहिला त है, गर्नुभयो। त्यस पछाडि यति बिघ्न अन्य भाषामा बोल्नुभयो, फर्स्ट टाइम बोल्नु भएको अन्य भाषा, यति बिघ्न अन्य भाषा बोल्नुभयो, फर्स्ट टाइम बोल्नु भएको अरे। हामी भित्र तपाईँले तपाईँको छातीभित्र यसो सम्झेर हात राखेर तपाईँले सम्झिनु सक्नुहुन्छ। योना 7:37-38 भन्छ, तिमीहरू भित्र खोला छ अनि त्यो खोला चाहिँ बगेर बाहिर निस्किनेछ। देयर इज अ रिभर्स अफ लिभिङ वाटर, देयर इज अ रिभर्स अफ लिभिङ वाटर इच वान अफ अस। हामी हरेकमा जिउँदो पानी छ, त त्यो पानी चाहिँ तपाईँले मेरो पानी चाहिँ बाहिर निस्किनुपर्छ, बगेर बाहिर निस्किनेछ भनेको छ। यदि तपाईँले तिर्सित हुनुभयो, तपाईँ तिर्खाउनु भयो भने चाहिँ, अनि पिउनु भयो भनेदेखि चाहिँ, पवित्र आत्मालाई एक्सेप्ट गर्नुभयो, पवित्र आत्मालाई तपाईँले इन्भाइट गर्नुभयो भनेदेखि चाहिँ, अनि बाइबलमा भन्छ तिमीहरूको अन्तुष्टिकरणबाट जिउँदो पानीहरू बगेर निस्किनेछ। तपाईँकोबाट त्यो खोला बग्न सुरु गर्छ, खोला बगेर निस्किनु सुरु गर्छ। जुन खोलाले चाहिँ
इजरायलबाट बगेको खोलाले चाहिँ हिलिङ ल्याउँथ्यो, ब्लेसिङ ल्याउँथ्यो। तपाईँले हेर्नुहोस् त, आदमको बगैँचाबाट बगेको खोलाले के ल्याउँथ्यो? कुनै खोलाबाट चङ्गाई हुन्थ्यो, कुनै खोलाबाट आशिष हुन्थ्यो, अनिकहरू पाउँथ्यो, त्यहाँ विभिन्न ट्रेजर्सहरू पाउँथ्यो, सुन पाउँथ्यो, कुनै खोलाबाट निको हुन्थ्यो। इजरायलबाट बगेकै खोला हो, आदमको बगैँचाबाट कहाँबाट बगेको खोला हो, डेड सी। तपाईँ त्यहाँ जानुभयो भने मान्छे निको हुन्छ। निको हुनको लागि मान्छे त्यहाँ डेड सीमा जान्छ। त्यो खोलाको पानीले चङ्गाई ल्याउँछ, कुनै खोलाको पानीले आशिष ल्याउँछ। त्यो चाहिँ रिभर्स, त्यो चाहिँ एनोइन्टिङ हो। अनि त्यो एनोइन्टिङ चाहिँ तपाईँको जीवनबाट परमेश्वरले बगाउन चाहनुभएको छ, बगाउन चाहनुभएको छ। यदि तपाईँले एक्सेप्ट गर्नुभयो, तपाईँले आफ्नो ढोका खोलिदिनु भयो, लर्ड आई एम रेडी, आई वान्ट टु इन्भाइट यु, आई निड यु, मलाई चाहिन्छ, म शङ्का गर्दिनँ, म डराउँदिनँ, आई निड यु। मलाई तपाईँको वचनले भनेको अनुसारले तपाईँको प्रतिज्ञाहरू जो गरेको छ, तपाईँको प्रतिज्ञा तपाईँले बोल्नुभएको छ यशायाको पुस्तकमा, इजिकेलको पुस्तकमा, प्रस्थानको पुस्तकमा, इभन उत्पत्तिको पुस्तकमा, म तेरो जातिद्वारा तँद्वारा सारा कुलले आशिष पाउनेछ। यो आशिष चाहिँ मेरो जीवनमा बग्नुपर्छ। जब तपाईँको जीवनमा यो अभिषेक बग्न सुरु गर्छ, यो एनोइन्टिङ बग्न सुरु गर्छ, तपाईँ पवित्र आत्माले मात्रै भरिनु हुने छैन, तर तपाईँ परमेश्वरको एउटा मनपर्ने प्रभुको भाँडा बनाउन चाहनुभएको छ। God is going to use you powerfully. God is going to use you mightily. अनि एउटा रिभाइभल हाम्रो जातिमा एउटा रिभाइभल बग्न सुरु गर्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँमा रिभाइभल बग्न सुरु गर्छ, त्यो ठाउँमा रिभाइभल बग्न सुरु गर्छ। हालेलुया, रिभाइभल बग्न सुरु गर्छ। प्रिय, जागृति बग्न सुरु गर्छ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। थ्याङ्क यू लर्ड जिजस। तपाईँहरू यदि तृषित हुनुहुन्छ भने यो एनोइन्टिङ तपाईँको जीवनमा आउनेछ। डाक्टर एन्डी क्लार्कले जब यो ट्रेनिङ, यो इम्पार्टेसन मेरो जीवन आइसके पछाडि, यो इम्पार्टेसन मेरो जीवन आइसकेपछि म र मेरो मिसेस हामी चर्चमा अथवा बाहिर सेवकाईमा सिम्पल तरिकाले हामी प्रार्थना गर्छौँ, सिम्पल तरिकाले प्रार्थना गर्छौँ। अनि परमेश्वरको आत्माद्वारा मलाई कोही बेला बोल्न लाउनुहुन्छ, परमेश्वरको आत्माद्वारा उनीहरूको लागि प्रार्थना गर्दै भन्छ। जब म प्रार्थना गर्छु, प्रभुको उपस्थिति मलाई फिल हुन्छ। जब प्रभुको उपस्थिति मेरो जीवनमा फिल हुन्छ, पवित्र आत्माले भर्न सुरु गर्छ। त्यहाँ वेभर इट इज, परमेश्वरको आत्माले भर्न सुरु गर्छ। आज परमेश्वरले धेरै ठुलो ठुलो ओदा भएको मानिसहरूलाई छुँदै हुन्छ। अस्ति भर्खर हाम्रो सिस्टर लादेन, फुप लादेन, जो एउटा ब्युरोक्रेट्स हुनुहुन्छ, उहाँ एउटा एम्बेसेडर, जापानको एम्बेसेडरको वाइफ इज भेरी एउटा ब्युरोक्रेट्स हो। जब मैले उहाँको लागि प्रार्थना गर्दै थिएँ, पवित्र आत्माले मलाई देखाउनु भयो, मैले उहाँलाई भन्दै थिएँ, अनि पवित्र आत्माले छुन लाग्नु भयो। उहाँको जीवनमा परमेश्वरको इम्पार्टेसन आयो, पवित्र आत्माको अभिषेकहरू उहाँमा आउन सुरु गर्यो। आज शक्तिशाली मानिसहरूलाई परमेश्वर छुँदैछ। भोलि तपाईँको जीवनबाट तपाईँको गाउँको उच्चमा ओदा भएका व्यक्तिहरूलाई, डिएसपी, तपाईँकोमा भएको संसदहरूलाई, मिनिस्टर्सहरूलाई, तपाईँको आफ्नो पर्छ होला, मिनिस्टर्सहरूलाई, इभन प्राइम मिनिस्टरलाई, इभन डक्टर, इभन नर्सहरू, इभन टिचर्स, प्रोफेसर्सहरूलाई कसरी चाहिँ उनीहरूलाई प्रभु पाउने, कसरी पाउँछ उनीहरूले प्रभु? एउटा प्रोफेसरले कसरी प्रभु पाउँछ होला? डिएसपी कार्यालयको डिएसपी साहबहरूले कसरी प्रभु पाउँछ होला? हाम्रो उच्च ओदा भएका नेताहरूले अथवा मिनिस्टरहरूले कसरी प्रभु पाउँछ होला? गाह्रो छ, उनीहरूले पत्याउनै गाह्रो छ। तर परमेश्वरको आत्माको भरपुरीमा जब तपाईँले गएर जब उहाँलाई भन्नुहुन्छ, अब प्रार्थना गर्नुहुन्छ अथवा के गर्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कामहरू गरिदिनुहुन्छ, उहाँको आँखाहरू खोलिदिनुहुन्छ। हाम्रो ट्रेनिङमा बसेको भाइले 2019मा एकजना दाइ आउनुभएको थियो। हिजो मलाई उहाँले सेयर गर्दै हुन्थ्यो, पास्टर बाबु तपाईँलाई थाहा छैन, मेरो खुट्टा यो एक्सिडेन्ट भएर मेरो खुट्टा यस्तो कुचे थियो, दुख थियो, मेरो खुट्टा टेक्नै हुँदैन थियो। तर तपाईँको ट्रेनिङमा त्यो भाइहरू त्यहाँ थियो, त्यो ग्रेजुएसन डेमा म गएको थिएँ। एकजना भाइले आएर मलाई भन्यो, अङ्कल क्यान आई प्रे फर यु, म तपाईँलाई प्रार्थना गरौँ? अनि उहाँले भन्नुभयो यस, प्रार्थना गरिदिनुहोस्। अनि उहाँको हात समातेर, हातले खुट्टामा च्याप्पै पक्रेर त्यो भाइले प्रार्थना गरिदिनु भएछ, प्रार्थना गरिदिनु भएछ। जब प्रार्थना गरिदिनु भयो, उहाँको खुट्टा निको भयो। मलाई हिजो भन्दै हुन्थ्यो, मेरो खुट्टा यस्तो थिएन,
मलाई निको परमेश्वर निको पार्नु भयो। एकजना हाम्रो स्टुडेन्टले जो उहाँको जीवनमा अभिषेक आएको थियो, मैले उहाँलाई भनेको थिएँ तपाईँको जीवनमा चाहिँ हिलिङ एनोइन्टिङ छ है, हिलिङ एनोइन्टिङ छ, परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। उहाँले एक दिन गएर एउटा डक्टर सर्जनको जीवनमा चङ्गाइ ल्याउनु भएछ। सर्जनले अरूको सर्जरी गर्ने व्यक्तिले चङ्गाइ भएछ। अनि उहाँले मलाई भन्नुभयो, पास्टर सुरेश तपाईँलाई विश्वास छैन, मैले तपाईँलाई भनेको कुराहरू तपाईँलाई विश्वास लागेन, त्यो डक्टर यही छ, बात गर्नुहुने भनेर मलाई भन्नुभयो। अनि यस भनेर भने, अनि उसँग म गफ गरेँ। अनि मैले उहाँलाई भने, यो भाइले इज माई फ्रेन्ड, सो आर यु हिल्ड? Are you sure that God touched you? God healed you? And he said, yes. And can you testify me? Yes, brother Sub, he prayed for me. I have a back problem. I had a back problem. And when he prayed for me, my back healed. God healed. God is real. Jesus is real. God is sovereign. God is real. God is good. God is alive. Yeah, Jesus is good. Jesus is alive. भन्दै उफ्रिन थाल्यो। एउटा सर्जन हरियो लुगा लाउने, त्यसले सर्जरी गर्छ। अनि मैले फोटो खिचेर राखेँ। Can I take picture? यस भन्यो भने ठिक छ, हामी दुईजना गफ गर्दै गरेर एउटा फोटो पनि मैले खिचेर राखेँ। सर्जनहरू निको हुँदैछ, डक्टर निको हुँदैछ, प्रोफेसर्सहरू निको हुँदैछ, विभिन्न उच्च ओहदा भएको व्यक्ति, जब यो व्यक्तिहरू निको हुन्छ, यो व्यक्तिहरूले प्रभुलाई पाउन सुरु गर्छ नि, अरू गाउँको मानिसहरूको आँखाहरू खोलिन्छ। नेपालमा यो कुरा परमेश्वर गर्न लाग्नु भएको छ। थ्याङ्क यू होली स्पिरिट, थ्याङ्क यू जिसस। God wanted to, Jesus wanted to. आज उहाँले यो काम गर्न चाहनुहुन्छ। Oh, hallelujah, I'm excited. Hallelujah. तपाईले कुनै सोच विचार कुनै कुरा नगर्नुहोस्, सिम्पली तपाईले आँखा चिम गरेर तपाईको हात अगाडि यसरी बढाउन सक्नुहुन्छ। तपाईको हात अगाडि बढाउनुहोस् प्रभुको अगाडि। एउटा छोरा छोरीले जसरी प्रभुको अगाडि माग्छ, बाबा मलाई दिनुहोस्, मम्मी मलाई दिनुहोस्, आई निड, अनि बाउले यो कुराहरू दिन सक्छ।